हामीले नयाँ तरिकाले गर्न सक्यौँ भने अथवाइज कुनै किसिमले भन्नुपर्दाखेरि अनइन्टेन्डेड वेमा पनि त्यसरी गर्न सक्नु भनेकै ह्याकिङ हो। अब ह्याकिङको एउटा जनरली त आइडिया भयो। अब हामीले यही ह्याकिङ भन्नाले अब यस्तै यही फिलोसफीलाई नै हामीले यो टेक्निकल चिजहरूमा युज गर्ने हो। हामीले जस्तै सिक्वेल इन्जेक्सन गर्ने बेलामा अब हामी त्यो पार्टतिर जाँदैछौँ सुस्तरी। एसक्युएल इन्जेक्सन गर्ने बेलामा हामीले त्यो एसक्युएल इन्जेक्सनको कसरी हुन्छ अथवा कुनै पनि इन्जेक्सन रिलेटेड भल्नेबिलिटी किन त्यसलाई इन्जेक्सन भनिन्छ र त्यो इन्जेक्सन कसरी काम गर्छ त्यो सबै त्यो एउटा अनइन्टेन्डेड वेमा त्यो के चिजलाई ट्रिगर गर्नु हो क्या। सो द्याट्स कल ह्याकिङ। अब त्यसपछि अब हाम्रो पालो आउँछ, हामी बुझ्छौँ भल्नेबिलिटी, एक्सप्लोइट अनि थ्रेट अनि त्यस्तो टर्महरू छन् थुप्रै। अब हामी यो टर्महरूलाई पनि राम्ररी बुझ्नुपर्छ। जस्तै अब नर्मली अब हामीले एउटा एक्जाम्पल दिन्छु, एउटा घरकै एक्जाम्पल दिन्छु है। अब त्योभन्दा नि अगाडि है, यदि हामी होमलेस छौँ भने हाम्रो घर बाढी लाग्ला, आगो लाग्ला भन्ने केही डर छ त हामीलाई? चोरी होला भन्ने? एकजना कोही है प्लिज, आई वान्ट इट टु बी एन इन्टरेक्टिभ सेसन। अबुई ओके नो ओके होइन, घर भएपछि अलि आफूलाई पनि सेफ भएको महसुस होइन, तर यदि हामीसँग घरै छैन भनेपछि त्यो थ्रेटहरूसँग डराउनु पर्ने आयो त कि छैन नि? छैन, घरै डराउनै छैन भने पर्दैन त नि। अब त्यो भयो। त्यसपछि अब मानौँ कि हामीले घर पायौँ, अब त्यो भन्दैमा अब होमलेस हुने पनि कुरो आएन, राइट? अब हामीले घर भयो, घर भइसकेपछि त्यो घरमा हामीले अब एउटा ठुलो डर के हुन्छ भन्दाखेरि घरमा केही अब डिजास्टर भइदिन्छ कि भनेर। अब त्यो म्यानमेड डिजास्टर होस् या नेचुरल डिजास्टर होस् है। अब त्यो घरको लागि थ्रेट भनेर के होला? एउटा एकदमै राम्रो थ्रेट के होला एक्जाम्पलमा? एनीवन प्लिज? चोरी। असम। अरु कुनै? चोरी भयो, अब भूकम्प आउला, भूकम्पले घर भत्काउला भन्ने थ्रेट हुन्छ। यस, यतातिर एकदमै रेलेभेन्ट छ। नेचुरल डिजास्टरहरू भनौँ। यस, सो थ्रेट भनेको के भयो? भूकम्पहरू भयो। तर मैले भूकम्प अलि गाह्रो हुन्छ मलाई त्यसरी बुझाउन, त्यही भएर म कहाँ जान्छु भन्दाखेरि चोरीतिर जान्छु। चोर त्यो घरको लागि थ्रेट भयो। यसपालि एउटा एप्लिकेसन अथवा कुनै वेब एप्लिकेसन है, यो कन्टेक्स्टमा हेर्नु पर्दाखेरि वेबै हुनुपर्छ भन्ने छैन। त्यो जुन छ घर छ त्यसलाई हामीले एप्लिकेसन भन्छौँ है। र यो थ्रेट जुन भयो नि यो बेलाको लागि चोर भइदियो। अब त्यो चोरले अब घरमा चोरी गर्ने भन्दैमा अब सिधा जे पाए त्यो पाराले चोरी गर्न सक्छ त? उसले पनि चोरी गर्नलाई एउटा प्रोसेस हुन्छ नि त, घरभित्र जानु पर्यो त्यस्तै है। अब उसले चोरी गर्ने क्रममा त्यो घरभित्र छिर्नलाई एउटा न एउटा वे थाहा पाउनु पर्यो, एउटा न एउटा वे हुनु पर्यो त्यो भित्र छिर्नलाई, राइट? या सुरुमा हामीले सुराकी गर्न पर्यो, त्यो घरको स्ट्रक्चर के कस्तो छ, कहाँबाट छिर्न सकिन्छ भन्ने। होइन, त्यहाँ त्यति पर घरको मान्छे कति बेला हुँदैन हैन? या घरको मान्छे बाहिर गएको बेलामा पारेर हैन? असम असम यो सुराकी गर्ने र त्यसपछि घरमा मान्छे छ कि नै, यो एउटा रिकनाइसेन्सको प्रोसेस भयो। यो घर कति बेला खाली रहँदो रहेछ भनेर है, यसलाई रिकन भन्छ, रिकनाइसेन्स। अथवा यदि त्यो घरको कोही अब फ्यामिली मेम्बर मानौँ कि त्यो घरको छोरीलाई मैले गर्लफ्रेन्ड बनाएर केही टाइमको लागि चाहिँ घरको सबै इन्फर्मेसनहरू गेन गरिरहेको छु, ग्यादर गरिरहेको छु, त्यसलाई एनुमेरेसन पनि भनिन्छ, एनुमेरेट गर्ने इन्फर्मेसनहरूलाई। सो यो चोरले गर्यो है। अब त्यसपछि मानौँ कि त्यो घर कोही पनि छैन, एक दिन त्यस्तो पर्दैछ कि पुरा फ्यामिली भ्याकेसनमा गएको टाइम पर्दैछ, उसको रिकन कम्प्लिट भएर उसले एउटा राम्रो टाइम पायो। अब चोरी गर्नको लागि ऊ घर जानु पर्यो। अब घर गएको बेलामा उसले घरभित्र त्यसै छिर्न सक्ला र? घरभित्र छिर्नलाई त केही चाहियो, एनी गेस के चाहिन्छ होला? ब्याकडोर। ब्याकडोर नभनौँ, सुरुमै कसरी ब्याकडोर? ओ एक्चुअली इट्स डोर, नट अ ब्याकडोर, फ्रन्ट डोर पनि चाहियो नि। ढोका तालचा लाएर गइन्छ होला नि। मैले उदाहरण दिन चाहन्छु एउटा झ्याललाई। तालचा तोड्नु पर्यो। डुप्लिकेट नतोड्ने घर चोरी भएको थाहा दिनु भएन नि, नभए त प्रशासन पछि लाग्छ। अब झ्याल भयो। झ्याल के भयो यो केसमा? एउटा कमजोरी भयो, एउटा भल्नरेबिलिटी है। झ्यालको थ्रुबाट त्यो अब झ्याल पनि हेरी हुन्छ है, सबै झ्याल भल्नरेबिलिटी पनि हो भन्न मिल्दैन।
त्यो झ्यालमा ग्रिल छैन भने, झ्याल कमजोर छ भने, झ्याललाई मैले के भन्छ अरे झ्यालको वरिपरिको त्यो एल्युमिनियमको त्यो हुन्छ नि त्यो सेतो सेतो जस्तो, त्यसलाई मैले रबर जस्तो क्या, त्यसलाई मैले काटेर फेरि जोड्न सक्छु भने त्यो एउटा भल्नरेबिलिटी भयो है। अब त्यो भल्नरेबिलिटी त भयो, अब त्यो झ्याललाई खोल्नलाई त्यसले औजारहरू युज गर्छ हो हैन? औजारहरू बिना त कसरी झ्याल खोल्ला त, हो कि? Obviously, हात पनि औजारै त हो नि। सो त्यो औजारलाई के भनिन्छ होला यो टेक्निकल टर्ममा? एक्सप्लोइट। त्यो औजारले एक्सप्लोइट भनिन्छ है। अब हजुरले अहिलेसम्म के टर्महरू बुझ्नुभयो? एक्सप्लोइट बुझ्नुभयो, भल्नरेबिलिटी बुझ्नुभयो, थ्रेट बुझ्नुभयो, रिकग्नाइसेन्स बुझ्नुभयो है। अब पेलोडको पाली आयो है। अब पेलोड भनेको के हो? यो औजारलाई प्रयोग गर्ने बेलामा मानौ मैले औजारको रूपमा एउटा ढुङ्गा हान्ने काम गरिरहेको छु है। ढुङ्गा हान्ने बेलामा त्यो ढुङ्गा फाल्नु त पर्यो नि मलाई त्यतातिर, त्यो ढुङ्गा फाल्नुलाई त्यो पेलोड फाल्नु भनेर त्यसरी कम्पेयर गर्दा भयो। अथवा झ्याल खोल्ने बेलामा त्यो झ्याललाई त मैले टच गर्नु पर्यो नि समाउ, त्यो टचलाई चाहिँ त्यो एउटा पेलोड भयो क्या। त्यो पेलोडले गर्दाखेरि नै त्यो भल्नरेबिलिटीलाई एक्सप्लोइट गर्छ। क्लियर भयो नि हजुरलाई यो टर्महरू? इन्टरफेयर भन्दा नि हुन्छ यसलाई? इन्टरफेयर भन्नाले अब कस्तो कन्टेक्स्टमा इन्टरफेयर भन्नुहुन्छ हजुरले? ओरिजिनल कन्डिसनलाई चाहिँ चेन्ज गर्ने जस्तो। खोइ म त क्वेसनै बुझ्न सकेन, त्यही पनि हजुरले कसरी बुझ्नु भन्दाखेरि टर्महरू मात्र बुझाउन खोजेको कि मैले यो एक्जाम्पलसँग। हजुरले यो एक्जाम्पललाई बढी नसोच्नु है, मैले टर्महरू मात्र बुझाउन खोजेको। पेलोड भने के हो, एक्सप्लोइट भने के हो, त्यसपछि थ्रेट भने के हो, रिकग्नाइसेन्सको चाहिँ मैले खासमा भन्न खोजिरहेको थिएन, तर असीम ब्रोले चाहिँ सिधै त्यो रिकनतिर गइदिनु भयो, त्यसपछि रिकनको पनि मैले थपिदिइहालेँ। द्याट्स असम। अनि त्यसपछि पेलोड के हो भनेर यतिसम्म बुझियो है। अब जब हामीले कुनै पनि वेब एप्लिकेसनलाई अट्याक गरिन्छ नि, त्यो अट्याक गर्ने जुन प्रोसेसमा हामीले मानव सिक्युएल इन्जेक्सन गरिन्छ, त्यो एसक्युएल इन्जेक्सन गर्नलाई त हामीले मैले मेसेजमा पठाउँछु है 1 = 1 हो, यस्तै केही लेखिन्छ हामीले हो सिक्युएल इन्जेक्सन गर्ने बेलामा, यसलाई पेलोड भनिन्छ। यसलाई मैले सर्भरतिर फालिदिएँ के। सो अहिलेसम्म टर्म र मेथोडोलोजीहरू एकदमै टर्महरू चाहिँ हजुरलाई एकदमै क्लियर भएको छ नि? कतै अड्किनु भएको छ भने भन्दा हुन्छ है अहिले नै, किन भन्दाखेरि म एकदमै फ्लोमा गइरहेको हुन्छु, हजुरले फेरि त्यो पछि क्वेसन गर्नलाई हजुरलाई आफैले याद हुँदैन, त्यस्तै केही भइदिन्छ। सबै ठिक छ नि अहिलेलाई? ओके, असम। सो अब हजुरले त्यो टर्महरू त बुझ्नुभयो। अब सिआइए ट्रायड भन्ने कुरा मैले एक्सप्लेन गर्छु है। अब सिआइए ट्रायड भनेको नाम सुन्दैमा सिआइए भन्ने अब होला केही केही होला भन्ने जस्तो लाग्छ नि, त्यसरी नलियो। सिआइए भनेको कन्फिडेन्सियालिटी, इन्टिग्रिटी र एभाइबिलिटी। यो एउटा यस्तो चिज हो जुन हजुरले कसै चिजले ह्याक गर्ने बेलामा, अब मैले यहाँ अनएथिकल ह्याकिङको लागि सेसन लिएको होइन है, मैले यो एथिकल ह्याकिङको सेसन लिएर हो। सो हजुरले यो चिजमा कहिले पनि एथिकल ह्याकिङ गर्ने बेलामा यी तीनटा चिजको एकदमै ध्यान दिनुपर्छ। हजुरले बग बाउन्टी गरिरहेको बेला होस्, या हजुरले कुनै एप्लिकेसनमा पेनिट्रेसन टेस्टिङ गरेको बेला होस्, या हजुरले कम्प्लिट अब पेनिट्रेसन टेस्टिङ अथवा भिएपिटी गरेको बेला होस्, हजुरले यो सिआइए ट्रायडको ध्यान दिनुपर्छ। सिआइए ट्रायडमा सी भनेको के हो? कन्फिडेन्सियालिटी। हजुरको क्लाइन्ट अथवा हजुरको टार्गेटको कन्फिडेन्सियल डेटा निस्किनु भएन, कतै जानु भएन। जस्तै अब त्यो कन्फिडेन्सियल डेटामा जे पनि पर्नु सक्यो, त्यो स्पेसिफिक कम्पनी अथवा स्पेसिफिक क्लाइन्ट अथवा स्पेसिफिक टार्गेटको सोर्स कोड हुन सक्यो, उसको कुनै पर्सनल इन्फर्मेसन हुन सक्यो, उसको ट्रेड सिक्रेट हुन सक्यो, उसको डेटाबेसमा भएको उसको क्लाइन्टहरूको डेटा हुन सक्यो। यो भनेको कन्फिडेन्सियल डेटा हो। यो हजुरले कुनै पनि हालतले यो कन्फिडेन्सियल डेटाहरूसँग केही गर्नु भएन। सिआइए ट्रायडमा सिआइए ट्रायडलाई फलो गरिदिए। अब आईको पाली आयो, इन्टिग्रिटीको पालो आयो। अब इन्टिग्रिटी भने के रहेछ त? इन्टिग्रिटी भनेको अरू केही पनि होइन, एउटा चलिरहेको चिजलाई फेरिदिनु भएन। जस्तै एउटा सोर्स कोड छ, हामीले तिनीहरूको सोर्स कोडमा मोडिफिकेसन आउन दिनु भएन। हाम्रो ह्याकिङ चलिरहेको बेलामा हामीले तिनीहरूको सिस्टममा एक्सेस गरिसकेपछि तिनीहरूको सिस्टममा भएको फाइलहरूलाई चलाइदिनु भएन क्या, यो इन्टिग्रिटीलाई फलोअप गर्नलाई। अब त्यसमा हामीले सोर्स कोडहरू भयो, एउटा मेनली भयो, सोर्स कोडमै चाहिँ ब्याकडोरहरू लगाइदिने कामहरू गर्नु भएन।
र त्यसको साथसाथ अब त्यस्तै अब जसरी पनि लिँदा हुन्छ हजुरले जस त्यहाँ भएको सामानहरूलाई आर्टिफ्याक्टहरूलाई हामीले चेन्ज हुन दिनु भएन। अब त्यसपछि पाला आउँछ एभाइबिलिटी। अब यो एभाइबिलिटी भनेको के होला? अब हामीहरूले अब देख्छौँ अब हजुरहरूमध्ये नि हजुरहरूले अब बबसुटमा नभए ओएस ज्यापमा अथवा कुनै एउटा स्क्यानर निक्टोहरू तिनीहरू कहिले युज गर्नु भएको छ होला। त्यो स्क्यानर युज गरेको बेलामा है हजुरले ध्यान दिनुहुन्छ कि नै अब कोही नेपाली वेबसाइट अथवा कुनै जे पाए त्यही वेबसाइट पर्यो भने त्यो बेलामा त्यो वेबसाइट लोड हुन टाइम लगाइदिने, कहिलेकाहीँ खुल्दिने, कहिलेकाहीँ ब्यान्डविड्थ एक्सिडेड भनिदिने, त्यो हुन्छ कि नै? एनीवन प्लिज, कोही एक्सपिरियन्स मान्छे है यसको लागि चाहिँ? कसैले स्क्यानिङहरू गर्नुभएको को हुनुहुन्छ? टेस्ट गरेको थिएँ मैले, एउटा नेपाली नै वेबसाइट स्क्यान गर्दै थिएँ, देन त्यो बेला पुरै गयो, अति स्लो भइदियो अनि आफै अफ भइदियो क्या स्क्यान गरेकै। असम। सो यो किन भएको होला? किन भन्दाखेरि हाम्रो टुलले यति धेरै रिक्वेस्ट पठाइरहेको थियो नि त्यो स्पेसिफिक होस्टलाई, त्यसले धान्नै सकिरहेको थिएन क्या, त्यसको क्यापेसिटी भन्दा बढी भयो, ओभरलोड भयो। त्यो ओभरलोड भएर त्यो के भयो? यस, डेनाइल अफ सर्भिस। त्यसले सर्भिसलाई दिनलाई डेनाइ गरिरहेछ। अब यो डेनाइल अफ सर्भिसमा हामीले बढी ट्राफिकै पठाएर डेनाइ हुन्छ भन्ने पनि छैन। यो डेनाइल अफ सर्भिस भनेको यो एकदमै ह्याकिङमा चाहिँ यो एकदमै कम युज हुने तर रिस्क र इम्प्याक्ट पर्ने चिज हो। जस्तै हामीले एथिकल ह्याकिङमा डेनाइल अफ सर्भिस कहिले गर्दैनौँ? किनभने चाहिँ हामी कहिले पनि चाहदैनौँ कि हाम्रो क्लाइन्टलाई अथवा हाम्रो कुनै टार्गेट जुन छ हामीले बग बाउन्टी गरिरहेको बेलामा त्यो डाउन भइदियोस् भनेर। अब डाउन भइदियो भने चाहिँ हामीले फर्दर मोर टेस्टिङ कसरी गर्ने त्यो एउटा कुरा, अर्को कुरा चाहिँ उसको बिजनेसलाई पनि इम्प्याक्ट गर्नु भएन हामीले है। अब कन्फिडेन्सियालिटी, इन्टिग्रिटी र एभाइबिलिटी भन्ने तीनटा चिजहरूले बुझ्नुभयो र किन फलो गर्नुपर्छ भनेर पनि बुझ्नुभयो हो। अब त्यसपछि म अब मलाई एउटा चाहिँ क्वेसन जस्तो Okay, हामीले के sure, यो please. स्क्यान गर्दाखेरि चाहिँ जुन अब यो जस्तो रिस्पोन्डै नगर्ने भयो नि सर्भरले, तर कतिकोमा चाहिँ अब डस्ट प्रोटेक्सनहरू पनि त्यस्तो टन्नै रिक्वेस्ट आइसकिसकेपछि चाहिँ हाम्रो आइपीलाई नै ब्लक गरिदिन्छ फेरि। यस्तोको लागि चाहिँ हामीले कसरी गर्न सकिन्छ स्क्यान चाहिँ? त्यसको लागि त सजिलो छ। हाम्रो आइपीलाई के गर्ने भन्दाखेरि कुनै सर्भरको थ्रुबाट अथवा त्यो रिक्वेस्टलाई कुनै सर्भरको थ्रुबाट अथवा कुनै यस एक्ज्याक्टली प्रक्सी गरिदिने। त्यो प्रक्सी गरिदिसकेपछि के हुन्छ भन्दाखेरि हामीले आरामसँग त्यो रिक्वेस्ट चाहिँ हाम्रोबाट गइरहेको हुन्छ, तर हाम्रो भन्दा पनि बिचमा थुप्रै सर्भरको थ्रुबाट हुँदै गइरहेको हुन्छ के। अनि हामीले लास्टमा भएको त्यो जुन लास्टको जुन आइपी छ त्यसलाई चेन्ज गरिदिने, बेसिकली त्यो प्रक्सी चेनको या आइपी रोटेसन। ओके ब्रो। वाउ, सरर एन्सर आयो त। मैले नै भन्न नपर्दै जान्ने अब जानेरै आउनु भएको रहेछ थुप्रैजना। ओके, सो त्यो भइहाल्यो। अब मैले एउटा एकदमै क्रिटिकल र एकदमै चाहिने कुराको बारेमा अब म मेन्सन अब उ गर्न गइरहेको छु है। मैले यहाँ स्क्रिन सेयर गरेर हेलो ओके, मेरो स्क्रिनमा त्यो रेकर्ड सरी के भन्छ स्क्रिन सेयर देखिरहेछ। ओके, फ्यान्टास्टिक। ओके, सो यो स्लाइडहरु देखाएको छ नि हैन? देखिरहेछ। सो हामीले आज यो मेरो अगाडिको नै स्लाइड थियो, तर हामी अब स्लाइडको या नेटवर्किङ र सेक्युरिटीमा है। अब नेटवर्किङ र सेक्युरिटी किन भनिरहेको छु मैले? एचटीटीपी अथवा यो जुन हुन्छ के भन्छ यो वेब एप्लिकेसन हुन्छ त्यो पनि नेटवर्कको थ्रुबाट गइरहेको हुन्छ क्या। त्यसको लागि हामीले हल्का फुल्का बेसिक्स नेटवर्किङको बेसिक्स जान्यौँ भने धेरै फाइदा हुन्छ हामीलाई। अब नेटवर्किङ र सेक्युरिटीको बेसिक्स बुझ्नको लागि हामीले सबभन्दा सुरुमा ओएसआई लेयर भन्ने बुझ्नुपर्छ। अब यो ओएसआई लेयर भनेको ओपन सिस्टम इन्टरकनेक्सन मोडल भन्ने हो। अब यो हेर्दाखेरि एकदमै कम्प्लिकेटेड देखिन्छ होला हैन, तर निकै नै सिम्पल छ। यो भनेको एउटा स्ट्याक जस्तो हो। स्ट्याक भनेको अरु केही पनि हैन, एउटा काठमाथि अर्को काठ राखे चाहिँ बुझ्नु। एउटा स्ट्याक हो जुन लोवर स्ट्याकदेखि अप्पर स्ट्याकसम्म जान्छ।
यो फिजिकल लेयर लोअर स्ट्याक भयो र त्यसपछि एप्लिकेसन लेयर चाहिँ हाम्रो अप्पर स्ट्याक भयो र यो तीनटा लेयर भनेको हार्डवेयर लेयर भयो। यहाँ एकदमै मजाले भनेछ। ट्रान्सपोर्ट लेयर भनेको यो मुटु हो ओएसआई लेयरको, यही नै एकदमै आई गेस भिजुअली नै सबै बताएको छ र यो भनेको सफ्टवेयर लेयर हो र यसमा के सेगमेन्ट्स डेटाहरू गइरहेको हुन्छ। अब त्यतातिर हामी नजाउँ र ओएसआई लेयरको अब ओएसआई लेयरमा अब एक्जाम्पलहरू हेर्ने हो भने फाइबरहरू भयो, वायरलेस हब रिपिटरहरू भयो, यो फिजिकल लेयरमा पर्छ। हजुरको इथरनेटहरू भयो, स्विच ब्रिजहरू जुन हुन्छ यो डेटा लिङ्क लेयरमा पर्छ। हजुरको आइपी आइसिएमपी, यो आइसिएमपी भनेको हजुरले जब कुनै पिङ भन्ने कमान्ड हजुरहरूले जहाँ थाहा छ होला हजुरहरूलाई, यो पिङ कमान्ड जब हामीले युज गरिन्छ त्यसले आइसिएमपी भन्ने एउटा प्याकेट पठाउँछ के, यो चाहिँ नेटवर्क लेयरको प्याकेट हो। हजुर त्यही भएर हजुरले कुनै वेबसाइट खुलेन भने त्यसलाई पिङ गरिन्छ। हामीले पिङ गर्नुको कारण यो एचटिटिपी भनेको हामीले वेबसाइट खोल्ने बेला एचटिटिपी युज गरिन्छ, तर पिङ भनेको अझै लोअर लेभलको भइदियो के। अब यहाँ मध्ये यतातिर कुनै मिस्टेक भयो भने यहाँसम्म पुग्न सकेन। बेसिकली आइसिएमपी गर्यो भने छिटो पनि हुने भयो र स्ट्रेट फरवर्ड पनि हुने भयो के। र त्यसपछि अर्को लेयरमा हुन्छ टिसिपी युडिपी, यो भनेको मुटु हो के भन्छ अरे ओएसआई लेयरको, टिसिपी र युडिपी भनेको। अब टिसिपी र युडिपी पनि म एकैछिनमा जाँदैछु। अब सेसन हुन्छ, सेसनमा हाम्रो एपिआईहरू पर्छ, सकेटहरू पर्छ, विन्सकहरू पर्छ। अनि त्यसपछि प्रेजेन्टेसन लेयरमा एसएसएलहरू भयो, एसएसएच भयो, अहिले एसएसएल भन्दैन यसलाई टिएलएस भन्छ अहिलेलाई, आइम्याप, एफटिपी, एमपेग, जेपेगहरू यो सबै प्रेजेन्टेसन लेयरमा। र एप्लिकेसन लेयरमा हजुरको एचटिटिपी जुन नर्मल वेबसाइटहरू भयो, एफटिपी फाइल ट्रान्सफर प्रोटोकल, आइआरसी इन्टरनेट रिले च्याट। इन्टरनेट रिले च्याट भनेको हजुरले अहिले डिस्कर्डहरू चलाउनुहुन्छ भने डिस्कर्डको जस्तै हो, यो पहिला हुन्थ्यो एकदमै रमाइलो हुन्थ्यो, अहिले पनि छ तर अहिले त्यति खासै युज हुँदैन किन भन्दा डिस्कर्डमा अभियसली धेरै फिचर छ। एसएसएच भनेको हजुरले कुनै कम्प्युटरमा रिमोटली एक्सेस गर्न छ भने, कमान्ड लाइन एक्सेस लिनु छ भने त्यति बेला युज गरिन्छ। डिएनएस भनेको हजुरको डोमेन नेम सर्भर हो। अब डोमेन नेम सर्भर पनि मैले यही स्लाइडमै जो कभर गर्नेवाला छु। सो ओएसआई लेयर भनेको एउटा यस्तो लेयर हो जसमा 7वटा लेयर हुन्छ। एक्सक्युज मी सर, क्वेशन आएको छ त्यहाँ है। Sure. बाइ द वे म उसब बोलेको। Yeah. Why SSH on both 6 and 7? 6 र 7 दुईटा लेयरमा एकैचोटी SSH किन भनेको लागि एप्लिकेसन प्रेजेन्टेसन। यहाँ साइफरिङको काम चलिरहेछ, एन्क्रिप्सनको काम चलिरहेछ, यहाँ रिप्रेजेन्टेसनको काम चलिरहेछ, एक्चुअल एप्लिकेसनसँग इन्टरेक्सनको काम चलिरहेछ। बुझ्नुभयो? हजुरले कमान्डहरू दिने बेलामा एप्लिकेसन युज गर्नुहुन्छ, तर त्यो एप्लिकेसनको तल्लो लेभलमा त्यसले इन्क्रिप्सनहरू गर्नु पर्यो। एसएसएल पनि छ नि, यहाँ इन्क्रिप्सनहरू गर्नु पर्यो। हजुरको सबै यो एसएसएच भनेर हामीले सेक्योर सेल भनिन्छ नि, त्यो सेक्योर भन्नुको पछाडि त कारण छ नि, त्यसलाई इन्क्रिप्टेड वेमा दुईटा कम्प्युटरलाई कनेक्ट गर्छ, तर त्यो इन्क्रिप्टेड वेमा कनेक्ट गर्नलाई त्यसले इन्क्रिप्ट गरेर डाटा यताउता गर्नु पर्यो। हजुरको एन्क्रिप्सनमा नि एसिमेट्रिक साइफरिङहरू हुन्छ, त्यो सबै यो जुन एन्क्रिप्सन भनेर बुझ्नु, अहिले धेरै कम्प्लिकेटेड नगरौँ। एन्क्रिप्सनको प्रेजेन्टेसन लेयरमा पर्यो हजुरको एसएसएच। एक्जाम्पल दिँदाखेरि एप्लिकेसनमा हजुरको जब हजुरले त्यो एप्लिकेसनसँग इन्टरेक्ट गर्नुहुन्छ, जब हजुरले त्यसमा एसएसएच गरेर एलएसहरू तिनीहरू कमान्ड हजुरको भिपिएसमा कनेक्ट गरेर हजुरले जब कमान्डहरू गर्नुहुन्छ त्यो एसएसएचमा पर्यो। क्लियर भयो नि हैन? यस फाइन फाइन। किन दुई ठाउँमा छ? ओके। सो अब त्यसपछि अब मैले एउटा चिज भन्छु आरएफसी भन्ने, यो एकदमै मज्जाको चिज हो। यो भनेको हजुरले कहिलेकाहीँ झ्याउलाको बेलामा अब हजुर पढन्दाज हो भने है, अब पढ्न मनै लाग्दैन भने त अब के गर्ने हो र, पढ्न मन लाग्छ भने एकदमै झ्याउलाको बेलामा यो हेर्दा हुन्छ। आरएफसी भन्ने रिक्वेस्ट फर कमेन्ट्स, यो भनेको एउटा फर्मल डकुमेन्ट हो, इन्टरनेट इन्जिनियरिङ टास्क फोर्सले बनाएको। इन्टरनेट इन्जिनियरिङ टास्क फोर्स भनेर हजुरले गुगल गर्दा हुन्छ, मैले यिनीहरूको बारेमा अब भन्ने काम गर्दैन, तर यिनीहरू भनेको इन्टरनेटको एकदमै चाहिने मान्छेहरू यसरी भनिदिन्छु अहिलेलाई। मैले यो चाहिँ हजुरलाई गुगल गर्न लगाइदिन्छु यदि हजुरलाई थाहा छैन भने। आरएफसी भनेको एउटा ह्याकरको बेस्ट फ्रेन्ड पनि भनिन्छ के। किन भनिन्छ होला? किन भन्दाखेरि यसमा नेटवर्कमा कसरी काम गर्छ, कुनै एउटा एचटिटिपी, एसएसएच, एफटिपी रिलेटेडको प्रोटोकलहरू कसरी काम गर्छ, एउटा कुनै युआरएल कसरी हुन्छ। मैले रिसेन्टली एउटा 0 डे भेटेको थिएँ एउटा एकदमै फेमस लाइब्रेरीमा। त्यो 0 डे हुनुको कारण त्यसले आरएफसी फलो गरिरहेको थिएन एउटा है, एकदमै फेमस एप्लिकेसन थियो। आई होप अब सबै कुरा राम्ररी जान्छ र मलाई सिभी असाइन हुन्छ, त्यो बाटोमा छ। तर त्यो
त्यो एप्लिकेसनमा मैले 0 डे अथवा त्यो एप्लिकेसनलाई मैले ह्याक गर्न सक्नुको कारण के थियो भन्दाखेरि ह्याक अथवा अनइन्टेन्डेड वेमा कुनै एउटा चिजलाई ट्रिगर गर्नुको कारण के थियो भन्दाखेरि त्यसले आरएफसी फलो गरिरहेको थिएन, एउटा स्पेसिफिक आरएफसी, जसले गर्दा इस्यु क्रिएट भयो। अब आरएफसी किन इम्पोर्टेन्ट छ भनेर हामी अब सुस्तरी यो सेसनकै ड्युरेसनमा हजुरले थाहा पाउनुहुन्छ। स्ट्यान्डर्डाइजेसन हुन्छ, एउटा आरएफसी भनेको एउटा स्ट्यान्डर्ड गरेको के, जस्तै वेब सर्भरहरू कसरी काम गर्नुपर्छ, वेब ब्राउजरहरू कसरी काम गर्नुपर्छ, र त्यसपछि हजुरको नेटवर्कमा हजुरले जब रिक्वेस्ट पठाउँछ ट्राफिकहरू अथवा प्याकेटहरू कसरी ट्रान्सपोर्ट हुनुपर्छ, प्याकेट लस हुनु हुँदैन है भनेर कसरी, अब फेरि प्याकेट लस पनि कसरी नगर्ने भनेर यो सबको बारेमा डिटेलमा इन्स्ट्रक्सनहरू हुन्छ आरएफसी भनेको। अब डिटेलमा हुन्छ भनेपछि बुझ्नुभयो होला, लास्टै लामो पनि हुन्छ भनेर। र त्यसपछि अब पाला आउँछ, मैले टिसिपी र युडीको बिचमा हल्का डिफ्रेन्सहरू बताइदिन्छु है। यो टिसिपी भनेको चाहिँ एउटा प्रोटोकल मात्र हो र एचटिटिपी भनेको एउटा प्रोटोकल हो जसमा कुनै एउटा वेबसाइट अथवा कुनै एउटा एप्लिकेसन काम गर्छ र त्यो एप्लिकेसन काम गर्नको लागि एचटिटिपी चाहिन्छ, एचटिटिपी चल्नको लागि टिसिपी चाहिन्छ। अब टिसिपीतिर जाउँ है। अथवा र अनि त्यसपछि टिसिपीको साथसाथ एउटा युडिपी भन्ने पनि छ। युडिपी चाहिँ हजुरको डिएनएसमा युज हुन्छ। अब डिएनएस पनि इम्पोर्टेन्ट छ, हजुरले सब डोमेन टेक ओभरहरू गर्न खोज्नु होला बग बाउन्टी गर्ने बेलामा, त्यही भएर डिएनएसको पनि मैले कभर गर्नेवाला छु। सो टिसिपी र युडिपी भयो। टिसिपी भने के होला? ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, जसमा एकदमै के भन्छ अरे थुप्रै चिजहरू इम्प्लिमेन्ट भएको छ। हजुरको एफटिपी टिसिपीमा हुन्छ, एसएसएच टिसिपीमा छ, त्यही भएर यसलाई एकदमै एउटा मेन प्रोटोकल अफ आइपी सुट पनि भनिन्छ। र त्यसपछि वान अफ द कोर प्रोटोकल भनिन्छ फेरि युडिपीलाई, किन भन्दाखेरि युडिपी अरू थुप्रै ठाउँमा युज हुन्छ। त्यसपछि टिसिपीले के गर्छ? 3 वे ह्यान्डसेक गर्छ। 3 वे ह्यान्डसेक किन गर्छ भन्दाखेरि एउटा कनेक्सनलाई एस्टाब्लिस गर्न। हजुरसँग जस्तै मानौँ एउटा इक्जाम्पल दिन्छु, हजुर एउटा साथीलाई भेट्नुभयो है, साथीलाई भेट्या बेलामा हजुर के गर्नुहुन्छ? हाई हेलो गर्नुहुन्छ, अथवा साथी पनि नभनौँ, एउटा कोही एउटा मान्छे भेटियो, त्यो मान्छे चाहिँ हजुरलाई कुराकानी गर्न मन लाग्यो क्या। त्यो मान्छेसँग हजुरले कुराकानी गर्ने बेलामा के गर्नुहुन्छ? कुराकानी अथवा त्यो मान्छेसँग कनेक्सन एस्टाब्लिस त गर्नुहुन्छ नि, त्यो मान्छेसँग अब फेरि फर्दर मोर कम्युनिकेसन भइरहेको छ भनेपछि त, हो कि नै? त्यस्तै गरी टिसिपीले पनि एउटा कनेक्सन, एउटा कुराकानी गर्नलाई फर्दर मोर कम्युनिकेसनको लागि एउटा कनेक्सन अलरेडी गराइदिरहेको हुन्छ। र त्यो फर्दर मोर कनेक्सनको लागि एउटा 3 वे ह्यान्डसेक भन्ने एउटा स्टेप अथवा एउटा प्रोसिडर यसले पास गर्नुपर्छ। यो मैले एकैछिनमा एक्सप्लेन गर्छु। तर यो युडिपी भन्ने जात जुन छ नि, यो युडिपी भनेको अलि अचम्मको चिज हो। किन भन्दाखेरि यसले कनेक्सनै नगराइकन काम गर्छ क्या, कनेक्सनलेस प्रोटोकल हो यो। अब यो कनेक्सनलेस भन्नाले, अब यसको एक्जाम्पल दिन्छु मैले। एउटा कुनै रेस्टुरेन्ट नभए होटलमा जानुभयो, अब वेटरलाई हजुरले हाई हेलो गर्ने अनि उसँग फोन नम्बर माग्ने, कनेक्सन गराउने काम गर्नुहुन्छ र युज केसेसमा है नर्मली गर्नुहुन्छ र गर्नुहुन्न नि, खुरुखुरु आफ्नो सामान अर्डर गर्नुहुन्छ, अब नास्ता गर्नुहुन्छ, हिँड्नुहुन्छ, राइट? त्यही भएर युडिपी र टिसिपी दुइटै इम्पोर्टेन्ट छ आफ्नो आफ्नो ठाउँमा, र यो कनेक्सनलेस प्रोटोकल हो। अनि टिसिपी भन्ने जुन छ नि, यो स्लो हुन्छ क्या युडिपी भन्दा। किन भन्दाखेरि यसले 3 वे ह्यान्डसेक गरेर हुन्छ, यसले स्योर गरेर हुन्छ कि हाम्रो प्याकेटहरू ट्रान्सपोर्ट भइरहेछ कि नै, यदि ट्रान्सपोर्ट भएको छैन भने अझै एकचोटि पठाउँछ यसले। त्यस्तै थुप्रै चिजहरू यसले गरेर हुन्छ क्या युडिपीले, टिसिपीले। तर युडिपीको केसमा के हुन्छ भन्दाखेरि यो एकदमै फास्टर हुन्छ। टिसिपी एकदमै त नभनौँ, तर टिसिपी भन्दा फास्टर हुन्छ। किन? यसको काम के भन्दाखेरि फालिदिने अगाडि गओस्, के भन्छ, जाओस् नजाओस्, कनेक्सन छैन, केही पनि छैन, सिधा मुखमा ल्याएर छ्याप्प फालिदियो, त्यही हो युडिपी। त्यही भएर युडिपी फास्ट भइदियो। अब हजुरले अब एक्जाम्पल पनि दिने भने कसैले कुट्नै जो छ भने पनि पुरा त्यो प्लान गरेर जानुभयो भने अलि सक्सेस रेट पनि बढी हुन्छ होइन। अनि त्यसरी प्लान गरेर जानुभयो भने, अब नभए चाहिँ हजुरले सिधाएर प्याट्टा हानिदिनु भयो भने, त्यसरी अब युडिपी टिसिपी त्यसरी एक्जाम्पल त्यसरी लिँदा हुन्छ है। र अब पालो आउँछ एप्लिकेसन लेयर प्रोटोकलमा, अब पालो हुन्छ एक्जाम्पलहरूको। टिसिपी सबभन्दा बढी केमा युज हुन्छ त? एउटा एप्लिकेसन लेयर प्रोटोकलहरूमा बढी युज हुन्छ टिसिपी। जस्तै एचटिटिपी भयो, जसमा पुरा इन्टरनेट नै युज भइरहेको हुन्छ, हजुरको वेब एप्लिकेसनहरू जति सबै एचटिटिपीमा हुन्छ। एफटिपी भयो हजुरको फाइल ट्रान्सफर प्रोटोकल, यो हजुरलाई फाइल ट्रान्सपोर्ट गर्ने बेलामा हेल्प गर्छ। एसएसएच भयो, मैले अघि नै भनिसकेँ, हजुरको सेक्योर सेल दिनेमा हेल्प गर्छ। आइआरसी भनेको डिस्कर्ड जस्तै तर अलि फिचर कम भएको भनौँ न, च्याट गर्नलाई मात्र हो कि यो इन्टरनेट रिले च्याट भन्ने धेरै पुरानो प्रोटोकल हो, अहिले पनि युज भइरहेको हुन्छ बेला बेलामा। सो आइआरसी भयो।
र त्यसपछि अब युडिपीको एक्जाम्पलहरू हेर्ने भने डिएचसिपी हो एउटा डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल। यो हजुरको केमा युज हुन्छ भन्दाखेरि यो हजुरले फिजिकल अट्याक गर्ने बेलामा डिएचसिपीको बारेमा बुझ्नु भने इम्पोर्टेन्ट छ। तर यो हाम्रो सेसनको स्कोपमा डिएचसिपी नभएको कारणले गर्दाखेरि मैले डिएचसिपीहरूलाई चाहिँ इन्क्लुड गर्दैन, तर सेसन्सको स्कोपमा चाहिँ डिएनएस छ है त। अनि आइपीटिभीको लागि युज हुन्छ र भोइस ओभर इन्टरनेट प्रोटोकल जुन हुन्छ भिओआइपी, अहिले जुन 4G को साथ भिओ होइन भिओएलटी हो त्यो त, भोइस ओभर एलटिई अथवा 4G। सो भिओआइपी भन्नाले हजुरको इन्टरनेटबाट जुन फोन कलहरू हुन्छ, कम्युनिकेसनहरू हुन्छ, यो युडिपीमा हुन्छ। जस्तै मानौ कि हामीले कुनै मुभी स्ट्रिम गर्नु पर्यो नि, मैले होइन त्यो मुभीमा एक दुईवटा फ्रेमहरू ड्रप भएको भयो कि मतलब भयो त भएन नि। एक दुईवटा बिचमा 1 सेकेन्डको अथवा 1 सेकेन्ड त बढी भयो, एक दुईवटा फ्रेम ड्रप भइदियो भने थाहा पनि पाइँदैन क्या हामीले। त्यही भएर हामीले त्यस्तो यस्तो चिजहरूलाई जस्तै बोलिरहेको बेलामा पनि एकदमै माइक्रो सेकेन्डको एकदमै सानसानो कुराहरू काटेर गए पनि हामीले बुझ्न सकिरहेको हुन्छौँ। त्यही भएर युडिपी हामीले युज गरिन्छ। अनि हाम्रो त्यो जुन ट्रान्सफर जुन हुन्छ नि, हामीले यहाँदेखि वहाँ पठाउने बेलामा त्यो चाँडो पनि पुग्नु पर्यो। त्यही भएर हामीले त्यस्तो यो कन्टिन्युस कामहरूलाई, त्यस्ता यस्ता चिजहरूलाई चाहिँ बढी युडिपी युज गर्छौँ क्या। अब हजुरलाई मैले के बुझाउँछु भन्दा 3 वे ह्यान्डसेक बुझाउँछु है त। सो 3 वे ह्यान्डसेक भनेको अब कस्तो हुन्छ भन्दाखेरि हजुरको टिसिपीमा हेर्नुहुन्छ भने थुप्रै टिसिपीको फ्ल्यागहरू हुन्छ, जस्तै सिन, सिन्याक, एक्, पुस, रिसेट भन्ने। तर हामी त्यतातिर नजाउँ, हामीहरू अहिलेलाई सिन, सिन्याक र एक् मात्र भने के हो भनेर बुझौँ है त। सिन भने के हो भन्दाखेरि मैले हेलो अथवा ग्रिटिङ्स भने जस्तै हो सिन भनेको। सिन्याक भनेको सरी, अनि त्यसपछि एक् भनेको ल मैले पाएँ भनेको है, मैले पाएँ ओके भनेको। अब यहाँ हेर्नुहुन्छ भने सबभन्दा सुरुमा यो विनलाई चाहिँ हजुरले इग्नोर गर्दा हुन्छ अहिलेलाई, यसले बेकारमा कम्प्लिकेट गरिदिन्छ। सिन भनेर एउटा सुरुमा एउटा रिक्वेस्ट हिट गर्यो भनेको हेलो भन्यो एउटा क्लाइन्टले सर्भरलाई। त्यसपछि सिन एक् भनेर सर्भरले क्लाइन्टलाई सिन्याक भन्यो। अब सिन्याक भनेको मैले के भनिरहेको थिएँ, सरी एक् भनेको मैले के भनिरहेको थिएँ, मैले पाएँ भनिरहेको थिएँ। सर्भरले के भन्यो, यसले हाई भन्यो, यसले हेलो मैले पाएँ भन्यो। त्यसपछि यसले के भन्छ, यसले पनि भन्छ मैले पाएँ भन्छ। अनि त्यसपछि एउटा कनेक्सन एस्टाब्लिस हुन्छ यो 3 वेमा। अनि त्यसपछि यसले एचटिटीपी को गेट रिक्वेस्ट पठाउँछ, यसपछि यसले ओके भनेर रेस्पोन्ड गर्छ, त्यसपछि डेटा पठाउँछ, त्यसपछि मैले पाएँ भन्छ, यसले एक्ट गर्छ। यो अब त्यतातिर नजाउँ, जो 3 वे मैले इन्टरप्ट गरे, एउटा ह्यान्ड रेज भएको छ। ओके स्योर, मैले फेरि यहाँ अब यहाँ हेर्न मिलिरहेको छैन कि फुल स्क्रिन भएको कारणले। ठीक छ, त्यही भएर नोटिफाई गरिदियो। मिस्टेकली भयो हो कि नोइङली हो? नोइङली हो भने हजुरले सिधा के भन्छ रे अनम्युट गरेर डाउट सोध्दा हुन्छ है। अनु भन्ने नेमबाट भएको थियो। ए त्यसो नि उहाँले टेक्स्ट गर्नुहुन्छ। ए ओके, सो त्यसपछि यो भयो। अब 3 वे ह्यान्डसेक हजुरले बुझ्नुभयो है त। यो भनेको हाई, त्यसपछि हाई मैले पाएँ, त्यसपछि ल मैले पनि पाएँ। अब युडिबीको पालो आयो। युडिबीले के गर्छ, सेन्ड भनेर पठाउँछ, अनि त्यसपछि अब रिसिभ भनेर यताबाट लिस्नर चलिरहेको हुन्छ। त्यसपछि यसले फेरि अब यताबाट फेरि सेन्ड भनेर पाइदिरहेको हुन्छ। त्यो मतलब एकदमै हावातालमा चलिरहेको हुन्छ कि युडिपी। अथवा एउटा मिम हेर्नुहुन्छ भने यसरी बुझ्दा पनि हुन्छ टिसिपी र युडिपीको। अब त्यसपछि पाला हुन्छ एआरपी को, जुन अहिले मैले कभर गर्नेवाला छैन। एउटा फिजिकल अट्याक गर्ने बेलामा हजुरले म्यान इन द मिडल अट्याक रिलेटेडको हजुर एउटै सेम वाइफाई नेटवर्क अथवा सेम कर्पोरेट नेटवर्कभित्र हुनुहुन्छ भने हजुरले इथरनेटबाट त्यो कम्पनीभित्र छिर्न सक्नुभयो भने यो हामीले भिएपिटी गर्ने बेलामा गरिन्छ, बग बाउन्टी गर्ने बेला यो गर्ने चिजै भएन। त्यही भएर यो सेसनको स्कोपमा नभएको कारणले गर्दाखेरि मैले यसलाई इन्क्लुड गर्दैन। र डिएनएसको पालो आयो। अब डिएनएस भनेको एकदमै इम्पोर्टेन्ट चिज हो। डिएनएस डोमेन नेम सिस्टम अथवा डोमेन नेम सर्भर भनिन्छ। यो भनेको के होला त? यो भनेको बेसिकली एउटा यस्तो प्रोटोकल हो, अथवा यो एउटा सर्भर पनि बुझ्दा हुन्छ, तर मैले यहाँ प्रोटोकलको कुरा गर्दैछु है। यो भनेको एउटा यस्तो प्रोटोकल हो जसले कुनै एउटा डोमेनलाई, डोमेनको एक्जाम्पल के हुन्छ, gmail.com, example.com, google.com, yahoo.com र यसकै कन्टेक्स्टमा हेर्नु भने slides.com डोमेन भयो। यो डोमेनलाई आइपी एड्रेसमा कन्भर्ट गर्ने काम कसले गर्छ? डिएनएसले गर्छ। अब आइपी एड्रेसमा कन्भर्ट किन गर्नु पर्यो भन्दाखेरि हामीले पो अब डोमेनबाट कुरा गर्छौँ त।
यो कम्प्युटरले डोमेन बुझ्दैन नि, कम्प्युटरले के गर्नुपर्छ, यसले आइपी एड्रेस चाहिन्छ एउटा कुनै के भन्छ अरे फाइनलमा हुने जुन होस्ट हुन्छ, लास्टमा हुने जुन होस्ट हुन्छ, त्यो होस्टसँग कम्युनिकेट गर्नको लागि त आइपी चाहियो। यसलाई आइपी एड्रेसको लागि यसले डिएनएस युज गर्छ। जस्तै यहाँ हेर्नुहुन्छ भने example.com लाई रिजल्भ गर्दाखेरि त्यति बेलामा यो रहेछ यसको आइपी, अब example.com को आइपी अहिले चेन्ज भयो भने मलाई थाहा छैन। अब डिएनएसमा के छ भन्दाखेरि डिएनएसको बेसिक कन्सेप्ट बुझ्नुभयो। अब अलिअलि स्कोपमा नभएको भए पनि मैले बुझाइहालेँ, किन भन्दाखेरि अब यहाँ मेन्सन गरेको छ भने पनि त्यही भएर बुझाइहालेँ। रेस्पोन्स र रिक्वेस्ट र रेस्पोन्स डिएनएसमा हजुरको पोर्ट 53 मा हुन्छ है। युडिपीको पोर्ट 53 मा डिएनएस युज गरिन्छ। अब के हुन्छ, अनइन्क्रिप्टेड हुन्छ डिएनएस भनेको। भन्छन् नि आइएसपीले हजुरलाई ट्र्याक गर्न सक्छ भनेर, त्यो त्यत्रो ट्र्याक गर्न सक्दैन त्यसरी। हजुरको यो एसएसएल अथवा टिएलएस अथवा एचटिटिपिएस जुन छ नि अगाडि, त्यसबाट आइएसपीले ट्र्याक गर्न सक्दैन। तर हजुरले कुन लिङ्क खोल्नुभयो भनेर त्यसले प्रिडिक्ट गर्न सक्छ। कसरी? हजुरको यो जुन डोमेन हुन्छ, जस्तै मानौँ कि हजुरले facebook.com भनेर खोल्नुभयो वेब ब्राउजरमा, यसले के गर्छ, यो रिक्वेस्टलाई डिएनएसमा पठाउनु पर्यो। डिएनएसमा पठाएको बेलामा यो अनइन्क्रिप्टेड भएर गएको हुन्छ। त्यो भएर हामीले त्यति बेला के खोलेको थियौँ भनेर त्यो सर्भरसम्म पुग्ने बेरसम्म हामीले यो खोलेको थियौँ भनेर आइएसपीले बिचमा हेर्न पायो नि। आइएसपीले हेर्न मिल्ने कति बेला भन्दाखेरि जब कनेक्सन अनइन्क्रिप्टेड हुन्छ त्यति बेला मात्र। यदि हाम्रो कनेक्सन इन्क्रिप्टेड छ भने भिपिएनबाट अथवा एसएसएचबाट अथवा एचटिटिपिएसबाट अथवा टिएलएसबाट, त्यति बेलामा आइएसपीले कहिले हेर्न सक्दैन। आइएसपीले हेर्न सक्ने भनेको अनइन्क्रिप्टेड। आइएसपीले मात्र होइन, कसैले पनि। हजुरको यो के भन्छ अरे सिमिलर नेटवर्क अथवा त्यही नेटवर्कको कभरेजभित्रमा भएको बेलामा। अब अनइन्क्रिप्टेड छ भनेपछि रिक्वेस्ट र रेस्पोन्सहरूलाई मैले स्निफ र स्पुफ गर्न सकेँ। स्निफ भनेको मैले हेर्न सकेँ, स्पुफ भनेको मैले त्यसको भ्याल्यु चेन्ज गरिदिन सकेँ। अब त्यसपछि स्निफ र स्मुफ्ड क्वेरीज क्यान इम्प्याक्ट प्राइभेसी एन्ड कन्भिनियन्स अफ द एन्ड युजर अर एन अर्गनाइजेसन। मैले यो भिएपिटी गर्ने बेलामा हुन्छ है यो फेरि। जस्तै म मानौँ कि एउटा अर्गनाइजेसनको भित्र छु, म भिएपिटी गरिरहेको छु, त्यति बेलामा मैले त्यो तिनीहरूको नेटवर्कभित्र छिरेँ। कसरी भन्दाखेरि तिनीहरूको एउटा इथरनेट केबल बाहिर फालिएको रहेछ, काटिएको रहेछ मानौँ, अनि त्यसमा मैले क्लिपिङ गरेर चाहिँ त्यसपछि मैले त्यसलाई त्यो इथरनेटलाई मैले ल्यापटपमा जोडेँ, स्वाट्टी त्यो नेटवर्कमा कनेक्ट पनि भयो। त्यो बेलामा मैले यस्तो टाइपको अट्याकहरू गर्न सकेँ। तिनीहरूको इन्टरनल इन्फ्रास्ट्रक्चरलाई एकचोटि अट्याक गरेर तिनीहरूलाई डेमोन्स्ट्रेट गर्ने है फेरि लास्टमा गएर, तिनीहरूलाई डुबाउनलाई होइन फेरि। अब त्यसपछि अब यो भनरेबिलिटी, यो डिएनएसमा हुने भनरेबिलिटीहरू पनि छन्। अब एउटा डक्टर डस भन्ने छ, जसमा डिस्ट्रिब्युटेड रिफ्लेक्सन डेनाइल अफ सर्भिस अट्याक हो, डिएनएस हाइज्याकिङहरू भयो। यो सेसनको स्कोपबाट बाहिर छ र अलिअलि अब यसको बारेमा मैले डिटेलमा नि भन्नुपर्ने हुन्छ, त्यही भएर यसको बारेमा अहिले जाँदैन। र हामीले डिएनएसबाट अब यहाँ मेक स्योर रिक्वेस्ट एन्ड रेस्पोन्सेस आर इन्क्रिप्टेड क्लाउडफ्लेयर युज हुन्छ भनेको छ। तर यो सेसनको स्कोपको बारेमा स्कोप हेर्दै मैले डिएनएसको बारेमा अझै 2-3वटा कुराहरू थप्छु। डिएनएसमा अब हामीले जब यहाँबाट रिक्वेस्ट गरिन्छ, मैले एउटा टर्मिनल जस्तै खोल्छु, एउटा टर्मिनल खोलेर। निखिल, विनितको क्वेसन छ है च्याटमा। अब विनित दाइले पनि क्वेसन गर्नुभयो। You mean to say HTTP website can be seen, but HTTPS website? Yes, exactly. HTTP भनेको हजुरको एन्क्रिप्टेड हुँदैन, HTTPS हजुरको TLS बाट इन्क्रिप्टेड हुन्छ। त्यही भएर HTTP लाई मोनिटर गर्न मिल्छ र HTTPS लाई मोनिटर गर्न मिल्दैन। यो भिजिबल छैन होला हैन? अब भिजिबल छ? भिजिबल छ। ओके। यो सो मैले यहाँ भर्खरै के गरे देख्नुभयो? यहाँ मैले बेसिकली एउटा dig भन्ने कमान्ड युज गरे के। त्यो dig कमान्ड युज गरेर मैले google.com भने। मैले भनेको google.com को हो भनेर मलाई रिजल्भ गर भने मैले। अनि मलाई यसले रिजल्भ एड्रेसलाई रिजल्भ गरेर पठाइदियो हो। अब यो एड्रेसलाई रिजल्भ गर्नको लागि यसले कसलाई रिक्वेस्ट गरेछ, अथवा मैले एउटा स्पेसिफिक ठाउँमा रिक्वेस्ट गर पनि भन्न मिल्छ। @1.1.1.1 मा रिक्वेस्ट गर अथवा 8.8.8.8 मा रिक्वेस्ट गर भनेर पनि भन्न मिल्छ स्पेसिफिकली।
तर रेस्पोन्स चाहिँ रेस्पोन्स अलि बेग्लै आइदियो, रिजल्भर हेरी हुन्छ। अनि त्यसपछि अब कति बेला रिक्वेस्ट गरेको त्यो पनि हेरी हुन्छ है, किन भन्दाखेरि गुगलको थुप्रै आइपीहरू छ, त्यही भएर जुन आइपी पनि रेस्पोन्स आउन सक्यो। र मैले भर्खरै के गरेँ भन्दाखेरि एउटा डिएनएसलाई रिजल्भ गर्ने काम गरेँ। रिजल्भ भनेको के रहेछ बुझ्नुभयो नि, त्यसलाई मैले कन्भर्ट अथवा मोडिफाई अथवा के भन्छ अरे त्यसलाई चेन्ज गर्ने काम गरेँ। चेन्ज पनि भनेन कि ट्रान्सलेट गर्ने काम गरेँ रिजल्भ गर्नु भनेको। google.com भनेको यो हो भनेर। अब डिएनएसमा पनि हजुरको ए रेकर्ड भन्ने हुन्छ, त्यसपछि सिनेम भन्ने रेकर्ड हुन्छ, त्यसपछि थुप्रै रेकर्डहरू हुन्छ। त्यहाँ मध्ये एउटा ए रेकर्ड हो। ए रेकर्ड भनेको हजुरको आइपी एड्रेसको रेकर्ड हो। त्यसपछि यहाँ google.com डट छ, यहाँ हजुरले नोटिस गर्नुभयो भने google.com मात्र छैन, google.com डट छ। यो .com डट नै यसले सर्च गरेर हुन्छ सधैँ। हामीले ब्राउजरमा पनि गएर जब यहाँ google.com अथवा केही भनेर हानिन्छ नि, त्यो केसमा हामीले के गरिन्छ भन्दाखेरि त्यो ब्राउजरले अटोमेटिकली डट थपेर रिक्वेस्ट गर्छ क्या। हामीले त्यो अब गर्ने हो भने अलि इन्कन्भिनियन्स भयो नि त युजरलाई, त्यही भएर अब यो डट पनि रिजन छ। तर त्यतातिर नजाउँ अहिले। डिएनएसकै अब कहिले अब सेसन भयो भने मैले अब मिटअपहरू अथवा त्यस्तै केमा मैले डिएनएसको बारेमा पेन्टेस्टर नेपालमै मिटअप भएको बेलामा त्यस्तै केही बेलामा डिएनएसको बारेमा मैले बताएँ भने त्यति बेला कभर गरौँ न। अहिले त्यतातिर नजाउँ, एकदमै सेसन्सको स्कोपतिर जाउँ है, हामीसँग धेरै नै लिमिटेड टाइम छ। र डिएनएस बुझ्नुभयो, यो रिजल्भ गर्यो। अब यो एड्रेसलाई रिजल्भ गर्नुको लागि मैले अघि नै के गरेको थिएँ, एट.एट.एट.एटमा सोध भनेको थिएँ यसलाई, राइट। त्यस्तै गरी मैले के गर्न सक्छु भन्दाखेरि अब के गर्न सक्छु भन्दाखेरि सर्भर साइड त के हुनु पर्यो नि, सर्भरमा मैले यहाँबाट रिक्वेस्ट मात्र फाल्ने अनि उतातिरबाट रेस्पोन्स नआउने गरेर त भएन नि। उताबाट रेस्पोन्स आउनु पर्यो, उताबाट केही जात हुनु पर्यो, केही चिज हुनु पर्यो मलाई रेस्पोन्स दिनलाई। त्यसको लागि मैले के गर्छु, त्यसको लागि एउटा सर्भर स्पेसिफाई गर्छु। बाई डिफल्ट हाम्रो आइएसपीले एउटा डिएनएस कन्फिगर गरेर दिएको हुन्छ है। आई गेस मैले हजुरलाई त्यो देखाउनु मिल्छ होला। मेरो इन्टरनल 168.0.1.1 सो यहाँ हेर्नुहुन्छ भने यो आइपी एड्रेस जुन छ नि अथवा यो गेटवे जुन छ नि, यसमा पोर्ट 53 ओपन छ के। मैले यहाँ यसो यसमा एनम्याप छ कि नै म हेर्छु है। ओहो एनम्याप रहेनछ नि, नेटक्याट। ओहो नेटक्याट चाहिँ रहेछ, फ्यान्टास्टिक। के भएको? ओके 100.64.0.1 सो यहाँ देख्नुभयो कनेक्सन सक्सिडेड भन्यो नि यसले, भनेको पोर्ट 53 यसमा ओपन रहेछ भनेको यसले। अब यो आइएसपी को यो ठाउँमा पोर्ट 53 ओपन हुनुको कारण के छ भन्दाखेरि त्यसमा पनि एउटा डिएनएस रिजल्भर छ है। अब त्यो कहाँ गयो त्यो आइपी? हो यो आइपी हो, यसलाई मैले कपी गर्छु। सो यहाँ हेर्नुहुन्छ भने यसले रेस्पोन्स छुट्टै फाल्यो यसले, किन भन्दाखेरि यो हाम्रो आइएसपीलाई रिक्वेस्ट गरिरहेछ। यस्तै गरी मैले कुनै एउटा रेस्ट्रिक्टेड साइट जस्तै एउटा कुनै पन साइटको मैले यसरी नै रिक्वेस्ट गरेँ भने आइएसपीले के गर्छ, इनभ्यालिड रेस्पोन्स अथवा त्यो साइट छैन भनेर अथवा गभर्मेन्टले यो साइटलाई ब्लक गरेछ भने त्यो आइपीमा रिजल्भ गरिदिन्छ है। त्यही भएर हाम्रो यो आइएसपीले अनि त्यसपछि मैले यो जुन google.com भनेर मैले जुन गुगल गरेँ नि अथवा मैले skrillex.com भनेर मैले यो के भन्छ अरे रिजल्भ गर्ने काम गर्छु, यो आइएसपीले हेर्न सक्छ। तर मैले यही चिजलाई 1.1.1.1 मा लग्यो भने यो पनि हेर्न सक्छ, तर यही चिजलाई मैले इन्क्रिप्ट गरेर पठाएँ भने हेर्न सक्दैन। यो चाहिँ फेरि यो आइएसपीलाई नै रिक्वेस्ट गरेको पर्यो है। यो चाहिँ मैले क्लाउडफ्लेयरलाई रिक्वेस्ट गरेँ स्पेसिफिकली, यो मैले आफ्नो आइएसपीलाई रिक्वेस्ट गरेँ, आइएसपीको एउटा सबभन्दा नजिकको गेटवेलाई मेरो नेटवर्कमा भएको। सो बेसिकली सो बेसिकली डिएनएस रिजल्भ गर्ने बेलामा यो सर्भर साइड पनि हुनुपर्छ भनेर बुझ्नुभयो हजुरले। त्यस्तै गरी हामीले एउटा मेलिसियस सर्भर अथवा
के भन्छ अरे एउटा फेक सर्भर हामीले गराएर त्यो मान्छेलाई अथवा त्यो क्वेरीलाई, जस्तै मैले facebook.com भनेको एउटा अट्याकरको आइपी एड्रेसमा पनि पोइन्ट गर्न सके। त्यही भएर त्यो एउटा यो के भन्छ अरे एउटा फिजिकल अथवा यो सेसन्सको स्कोपबाट बाहिर छ, त्यही पनि मैले भनिहालेँ। यो एउटा फिजिकल एरियामा अथवा त्यो सम्बन्धित निकायमा मात्र चल्ने एक किसिमको अट्याक हो भनेर बुझ्दा हुन्छ हजुरले। अब यो रिजल्भ गर्नको लागि डिएनएस हामीले सर्भर भनिँदैन युजुअली, त्यसलाई भनिन्छ डिएनएस रिजल्भर। किन भन्दाखेरि मलाई कसैले हिजो अस्ति मलाई सोध्नु भएको थियो, के सोध्नु भएको थियो भने डिएनएस भन्ने उहाँलाई थाहा थियो, तर उहाँले डिएनएस रिजल्भर भन्ने चाहिँ बुझ्नु भएको रहेनछ कि। डिएनएस सर्भर भनेको बुझ्नु भएको थियो, रिजल्भर भनेको बुझ्नु भएको रहेनछ। त्यही भएर मैले क्विकली क्लेरिफाई गरिदिएको। सो डिएनएस रिजल्भर भयो। र हजुरको सबडोमेन टेकओभर कस्तो हुन्छ भन्दाखेरि यस्तै ए रेकर्ड जस्तै एउटा स्पेसिफिक रेकर्ड हुन्छ। अहिलेलाई त्यतातिर नजाउँ सबडोमेन टेकओभर हामी सुस्तरी त्यतातिर जाँदै जान्छौँ फ्लोमा सेसनको। त्यस्तै गरी एउटा रेकर्ड हुन्छ, स्पेसिफिक रेकर्ड हुन्छ। त्यो रेकर्डमा के हुन्छ भन्दाखेरि हामीले टेकओभर लिन मिल्नेतिर गइन्छ। मैले एकदमै हजुरहरूको लागि भन्दैन म, त्यो त्यति बेला नै भन्ने। त्यसपछि डिएचसिपीको पालो आयो। यो हजुरको पनि यो भित्रको चिजमा हुने हो, त्यही भएर मैले यसलाई स्किप गर्दैछु। अब पालो एचटिटिपीको, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। यो भनेको एकदमै इम्पोर्टेन्ट प्रोटोकल हो। किन भन्दाखेरि यो अहिले जुन वेबसाइट लोड भइरहेछ नि हाम्रो गुगल मिटको, यो सबै या डिएनएस प्रुफ भने मैले अघि नै। अनि यो जुन वेबसाइटहरू लोड भइरहेछ नि, यो सबै चलिरहेछ नि यहाँ, यो सबै एचटिटिपीको थ्रुबाट भइरहेछ। यदि एचटिटिपी भन्ने चिज एक्जिस्टै गर्थेन भने यो चिज पोसिबल पनि थिएन है। अब एचटिटिपी भने के हो? यो भनेको एउटा एप्लिकेसन लेयरमा चल्ने एउटा प्रोटोकल हो है। अब एप्लिकेसन लेयरमा चल्ने एउटा प्रोटोकल हो भनेपछि यो चाहिँ पोर्ट टिसिपीको पोर्ट 80 मा चल्छ र यो एचटिटिपी बाई डिफल्ट इन्क्रिप्टेड हुँदैन है। अघि नै विनित दाइले सोधे जस्तै एचटिटिपी भनेको प्लेन टेक्स्ट भएन, सरी एचटिटिपी भनेको प्लेन टेक्स्ट भयो। एचटिटिपिएस भनेको हजुरको यो के भन्छ अरे साइफरसँगको प्लेन टेक्स्ट भयो अथवा यो इन्क्रिप्टेड वेमा भयो। तर हामी अहिले एचटिटिपिएस सँगको कुरा गरेका छैनौँ। एचटिटिपिएस सँगको एकैछिनमा पालो आउँछ। पोर्ट 80 युज गर्छ यसले बाई डिफल्ट र यो अनइन्क्रिप्टेड हुन्छ। र अब अनइन्क्रिप्टेड छ भने चाहिँ फेरि त्यही गर्न मिल्यो, रिक्वेस्ट रेस्पोन्स सबै गर्न मिल्न सक्यो। त्यही भएर कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि हाम्रो यो जुन पासवर्ड अथवा अथेन्टिकेसनको कुरा हुन्छ नि, हाम्रो बग बाउन्टी गर्ने बेलामा सधैँ त भ्यालिड नहोला, तर कहिलेकाहीँ ट्राई गर्दा हुन्छ, हच्चो हान्दा हुन्छ, अथवा भिएपिटी गर्ने बेलामा पनि हामीले मेन्सन गर्दा हुन्छ यो स्पेसिफिक पार्टलाई। के भन्दाखेरि हजुरको यो अथेन्टिकेसन अथवा लगइन मोड्युल जुन हुन्छ, जुन लगइनवाला अथवा जुन त्यो साइटको कुनै एउटा इम्पोर्टेन्ट पार्ट जुन हुन्छ, मानौ एउटा एक्जाम्पल दिन थाल्थेँ, कस्तो इन्टरप्ट गरिदियो, जस्तै कुनै चिज हुन्छ इम्पोर्टेन्ट, जस्तै लगइन.html अथवा लगइन.php, त्यस्तै कुनै फाइल छ भने त्यसलाई हामीले स्निफ गर्न सकियो क्या। त्यो गर्नु भएन। यो बग बाउन्टी प्रोग्राममा हजुरको एकदमै लेस चान्स छ हजुरले यो सब्मिट गरेर उनीहरूले एक्सेप्ट गर्नलाई, तर यो भिएपिटीमा चाहिँ निकै भ्यालिड छ। र त्यसपछि पालो आउँछ यो भइहाल्यो। अनि त्यसपछि अब एचटिटिपी मैले हेर्ने हो भने अब ओएस टप 10 मा भएको सबै भलरेबिलिटीहरू एचटिटिपीमा आइदिन्छ क्या, राइट? अब कसरी आइदिन्छ भन्दाखेरि ओएस टप 10 को फुल फर्म के हो? ओपन सोर्स वेब एप्लिकेसन सेक्युरिटी प्रोजेक्ट। ओएस भनेको त्यो हो। ओएसमा टप 10 वटा वेब एप्लिकेसन सेक्युरिटी प्रोजेक्ट भनिरहेछ, यहाँ वास्प भनिरहेछ। त्यही भएर जुन वेब एप्लिकेसन केमा काम गर्छ? एचटिटिपीमा काम गर्छ यो। त्यही भएर जब यो एचटिटिपीमा काम गर्छ वेब एप्लिकेसन कुनै, के हुन्छ भन्दाखेरि यसमा टप 10 भलरेबिलिटिजहरूलाई चाहिँ लिस्ट गरेको हुन्छ हामीले ओएस टप 10 हेर्ने हो भने है। अब त्यसपछि अब यसको लागि सबै एचटिटिपिएस यो एचटिटिपी ओभर टिएलएस युज गर्नु भनेर त्यो भनेको छ। यो सजेसन हजुरहरूलाई थाहा छ अलरेडी नै, र मैले अगाडि नै भने यो एचटिटिपिएस हो भने भिएपिटीको केसमा इस्यु हुने चान्सेस बढी छ, बग बाउन्टीको केसमा इस्यु हुने चान्सेस अलि कम छ, तर ट्राई हान्दा चाहिँ हुन्छ। अब त्यसपछि हाम्रो पालो आउँछ हामीले एसएसएल अथवा टिएलएस भनेर। अब जस्तै मैले भनिरहेको थिएँ यो सबै एचटिटिपी मात्र काम गर्छ भनेर हो। मैले कुनै एउटा एचटिटिपी को वेबसाइट खोलेर देखाउँछु है। demo.testfire.net हेर्ने हो भने एउटा फेक ब्याङ्क हो। यसमा मैले जति ह्याक गर्दा पनि हुन्छ।
यसमा मैले सिधै एसक्यूएल इन्जेक्सन हालिदिँदा नि केही पनि हुँदैन। ओके, यसलाई युजर नेम र पासवर्ड दुइटैमा हाल्दो रहेछ। ओके, के भयो? सर्भरले इनभ्यालिड रेस्पोन्स देखायो कि कसो? अर या यो बेसिकली यो एउटा नक्कली ब्याङ्क हो। हजुरले यसलाई जति ह्याक गर्दा पनि केही पनि हुँदैन। एडमिन हान्यो नि सिधा खोलिदिन्छ। यस्तो ब्याङ्क पनि होला र? त्यो अब त्यस्तै हो। त्यही भएर जे होस् एउटा नक्कली ब्याङ्क हो। अब यहाँ हेर्नुहुन्छ नि एचटिटिपीमा छ के हो र एचटिटिपीमा यसले सबै यसमा फेक ट्रान्ज्याक्सनहरू पनि अब ब्याङ्क एउटा नक्कली ब्याङ्क एप्लिकेसन अथवा भनरेबल ब्याङ्क एप्लिकेसन भनेपछि यसमा ट्रान्ज्याक्सनहरू पनि हुन्छ। सो यो ट्रान्ज्याक्सनहरूदेखि लिएर हजुरको यो के भन्छ अरे साइन इन लगइन अथेन्टिकेसनहरूसम्म सबै इन्सेक्योर भएर गइदिन्छ। यो भनेको त ठुलो इस्यु हो नि। त्यही भएर यो हजुरले भिएबिडीको केसमा यसलाई लगाउँदा हुन्छ, तर बग बाउन्टीको केसमा अब हेरी हुन्छ। अनि बग बाउन्टीमा अब बग बाउन्टीको कुरा पनि मैले गर्छु। बग बाउन्टीमा हामीले सन्दा बढी गरिने भनेको इम्प्याक्ट हो। हामीले बग बाउन्टीमा सन्दा अब हामीले भनरेबिलिटीको कुरा अब छोडिदिउँ। अहिले नै भन्यो भने खिचडी हुनसक्छ। म फ्लोमा जान्छु, अहिले नै टेक ओभर गर्न खोज्दैन। अब यसको लागि त एउटा सोल्युसन चाहियो नि। मैले सबै कुराहरू हेर्न सक्छु। यहाँ साइन इन गर्दाखेरि के पासवर्ड हानिरहेछ, के गरिरहेछ भनेर हेर्न सक्छु भने चाहिँ यहाँ नट सेक्योर भने यत्रो ठुलो पनि भनिरहेछ। यसको लागि त केही उपाय चाहियो। त्यो उपाय के छ भन्दाखेरि मैले अगाडि HTTPS भनेर थप्दिएँ भने त्यो एउटा उपाय भइदियो कि मैले यही वेबसाइटले अब HTTPSमा मैले एक्सेस गरेँ भने यो के भइदियो, मैले एडमिन भनेर हानेर खोल्न सकेन यसलाई है। त्यो अब एन्क्रिप्टेड वेमा जाने भयो। त्यही भएर यो एसएसएल अथवा टिएलएस त्यही भएर चाहिने हो। अब यो एसएसएल अथवा टिएलएस कसरी काम गर्छ भन्दाखेरि मैले अघि नै भनेको थिएँ हजुरलाई। यहाँ ओएसआई लेयर हेर्ने हो भने हजुरको यो प्रेजेन्टेसन लेयरमा पर्छ यो एसएसएल भन्ने, राइट। अनि त्यसपछि एप्लिकेसन लेयरमा पर्छ यो एचटिपी भन्ने। अब हजुरको के हुन्छ भन्दाखेरि प्रेजेन्टेसनमा मैले अघि नै एकजनाले डाउट सोधेर एसएसएच किन दुईचोटि छ भनेर सोध्नु भएको थियो। उहाँको डाउट मैले क्लियर गरिदिएको थिएँ। इन्क्रिप्सनको काम प्रेजेन्टेसन लेयरमा हुन्छ, इन्टरेक्सनको काम एप्लिकेसन लेयरमा हुन्छ। त्यस्तै गरी एसएसएल भनेको हजुरको एन्क्रिप्सनवाला जुन पार्ट हुन्छ यो प्रेजेन्टेसन लेयरमा गरिदिन्छ यसले, र एचटिटिपीमा डिस्प्ले गर्ने काम यसले अथवा HTTPSमा डिस्प्ले गर्ने काम यसले एप्लिकेसन लेयरमा गरिदिन्छ। बुझ्नुभयो नि? यो HTTP अथवा टिएलएस भनेको अरू केही पनि सरी यो टिएलएस भनेको अरू केही पनि होइन। यो भनेको एउटा स्ट्याक हो जुन HTTP को तलतिर हुन्छ कि HTTP यसको तलतिर हुन्छ भनौँ। HTTPS हुनुभन्दा तल टिएलएस भन्ने हुन्छ। यो टिएलएसले गर्दाखेरि हाम्रो सबै कम्युनिकेसनहरू इन्क्रिप्ट गरिदिन्छ। भनेको हाम्रो HTTP सधैँ बाई डिफल्ट अनइन्क्रिप्टेड नै हुन्छ र त्यसपछि त्यसमाथि हामीले जब जुन इन्क्रिप्सन अथवा साइफरहरू लगाइन्छ त्यति बेला हामीले टिएलएस त्यसको माथिबाट लगाउने एउटा लेयर लगाए जस्तो। त्यही भएर यसको फुल फर्म पनि हेर्नुहुन्छ भने ट्रान्सपोर्ट लेयर सेक्युरिटी लेयर भनेर भनेको छ, अथवा सेक्योर सकेट्स लेयर भनेको छ। यहाँ लेयर भनेर किन यो शब्द राखिएको छ त? किन भन्दाखेरि एउटा लेयर जस्तो काम गर्छ, एउटा इन्क्रिप्सनको लेयर लगाउँछ। त्यसपछि फाइनली समथिङ द्याट्स इन्क्रिप्टेड भनेर छु मैले यहाँ। अनि यसमा एसिमेट्रिक इन्क्रिप्सन युज गर्छ। अब इन्क्रिप्सनमा पनि हेर्नुहुन्छ भने हजुरले एन्क्रिप्सन भनेको के हो भनेर हेर्नुहुन्छ भने एन्क्रिप्सनमा हजुरको दुई प्रकारको इन्क्रिप्सन हुन्छ नर्मली। एउटा सिमेट्रिक इन्क्रिप्सन, अर्को एसिमेट्रिक इन्क्रिप्सन। सिमेट्रिक इन्क्रिप्सन भनेको अब कस्तो हुन्छ भन्दाखेरि हजुरको एउटा मात्र चापी हुन्छ। एसिमेट्रिक इन्क्रिप्सन भनेको के हुन्छ भन्दाखेरि हजुरको दुईटा चापी हुन्छ। अब के गरौँ, मैले एसिमेट्रिक र सिमेट्रिक एकचोटि बुझाइदिउँ सर र के गरौँ? एकजना कोही भन्नु है, इन्ट्रेस्टेड हुनुहुन्छ कि नै? हेलो हजुर बुझाउनु न सर, बुझाउनु। ओके स्योर। सो एसिमेट्रिक र सिमेट्रिक इन्क्रिप्सनमा हेर्नुहुन्छ भने अब यसको लागि मैले एउटा ड्रइङ गर्नलाई के गराउनु पर्छ, यसमा अनलाइन फ्री डुडल हेरौँ है, एउटा कुनै पाइन्छ कि नै। डुडल पलमा पो खिचेछु मैले, के भएन। अबुई
एकचोटि त्यहाँ क्लिक गरेर हेर्नु त मितैमा तलपट्टि त्यो 3वटा थोक्लामा तिनीहरू ड्यासबोर्ड छ कि छैन मेरोमा चाहिँ हुन्छ जिसुटले गर्दा ए नाइस असम You can use that. ल भयो सो व्हाइट बोर्डमा कतिजना जोइन हुनुभयो अहिलेसम्म जोइन हुनु परेन स्क्रिन सेयर भएको छ ए देखिरहेको एनिवेज स्क्रिन सेयर भएको छ साँच्ची कस्तो म पनि ओके सो सो ड्रइङ गर्नलाई मार्कर अथवा केही ओके असम ओके यसलाई मेटाइदिउँ यसलाई ओके सो हजुरको मैले के बुझाउँदै थिएँ एसिमेट्रिक र सिमेट्रिक बुझाउँदै थिएँ राइट हजुरको एन्क्रिप्सनको पालो आयो अब जब हजुरले इन्क्रिप्ट गर्नुहुन्छ केही चिजलाई है ओहो मलाई त धेरै गाह्रो भयो यसमा त ड्रइङ गर्न त्यहाँ टेक्स्ट बक्समा जोइन गरेर लेख्दा भएन जोइन चाहिँ टेक्स्ट बक्स असम या सो जब हामी इन्क्रिप्सन गरिन्छ त्यति बेला हामीले के गरिन्छ की दिन्छ र प्लेन टेक्स्ट दिन्छ है एन्क्रिप्सन गर्ने बेलामा हामीले के गरिन्छ एउटा की दिन्छ प्लेन टेक्स्ट दिन्छ जसले के प्रोड्युस गर्छ साइफर टेक्स्ट यो मैले यो प्लेन टेक्स्ट र साइफर टेक्स्ट भनिरहेको छु नि यो टर्म नै त्यही हो यो शब्द नै त्यही हो हजुरले भोलि बिहान गएर प्लेन टेक्स्टलाई आफ्नै एउटा भाषा कोइन गर्नुभयो भने के समस्या पर्दिन्छ भन्दाखेरि हजुरले बुझ्नुहुन्छ हजुर के बोलिराख्नु भएको छ तर हजुरको साथी अथवा हजुरले कुनै रिपोर्ट गरिरहेको बेलामा अथवा हजुरले कुनै अर्गनाइजेसनमा केही गर्नुभयो भने त्यति बेला समस्या पर्दिन्छ है त्यही भएर ल्याङ्ग्वेज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ यो टर्म्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ यो टर्महरू हजुरले बिराउनु भयो अथवा टर्महरूमा हजुरले एक्सप्लेन गर्ने बेलामा गाह्रो परिदियो अथवा गाह्रो भन्दाले कन्फ्युजन रेज गरिदियो भने त्यहाँ समस्या पर्दिन सक्छ सो एन्क्रिप्सनमा के भयो की र प्लेन टेक्स्टले के प्रोड्युस गर्छ साइफर टेक्स्ट प्रोड्युस गर्छ अब एन्क्रिप्ट गरेपछि डिक्रिप्ट पनि गर्नु पर्यो त्यति बेला के चाहियो की र साइफर टेक्स्ट चाहियो जसले के प्रोड्युस गर्छ प्लेन टेक्स्ट अब मैले हजुरलाई भर्खरै एउटा एक्जाम्पल देखाऊँ एउटा एन्क्रिप्सनको एनइआरई VAGANERE साइफर यो चाहिँ यो decode.fr भन्ने हजुरले यो लिंकलाई सेभ गरेर राख्दा हुन्छ यो CTF खेल्ने बेलामा र त्यसपछि हजुरको एन्क्रिप्सनहरु यो सब डिकोडहरु गर्ने बेला एकदमै युजफुल छ है अब त्यसपछि स्क्रिन भिजिबल गराउँ जुम गर्छु म सो डिकोडर हो यो एन्कोडर कहाँ छ यहाँ रहेछ एन्कोडर सो मैले के गर्छु भन्दाखेरि यहाँ एउटा प्लेन टेक्स्ट लगाउँछु प्लेन टेक्स्टमा के लगाउँछु भन्दा ओके प्लेन टेक्स्टमा मैले के सिम्पलै राख्छु क्विक ब्राउन फक्स जम्प्स ओभर दी लेजी डग भनेर त्यसपछि मैले कीमा के लगाउँछु तालचा भन्छु त्यसपछि अल्फाबेटहरु यो सब यसले मिलाउने काम गर्छ यो डटलाई हटाइदियो बिजिङ साइफरको उसमा हुँदैन इन्क्रिप्ट गर्दै मैले इन्क्रिप्ट गरेपछि यसलाई इन्क्रिप्ट गरेर पठायो यसले देखायो यस्तो रहेछ इन्क्रिप्ट गर्दाखेरि अब देख्नु भयो नि मैले के गरे यो केसमा मैले एउटा प्लेन टेक्स्ट दिए डुडल कहाँ गरेथे मैले यसमा गरेको थिएँ मैले यहाँ की दिए र प्लेन टेक्स्ट दिए है त्यस्तै गरी मैले यहाँ की दिए र प्लेन टेक्स्ट दिए अब त्यसपछि डिक्रिप्ट गर्ने बेलामा मैले के गर्छु भन्दाखेरि की दिन्छु र साइफर टेक्स्ट दिन्छु अब हेर्नु है अब की र साइफर टेक्स्ट भन्नाले साइफर टेक्स्ट के हो यो केसमा हो यो साइफर टेक्स्ट भनेको यसलाई कपी गर्छु त्यसपछि मैले सरी मैले यसलाई यहाँ आएर साइफर टेक्स्टमा यहाँ ल्याएर पेस्ट गर्छु पेस्ट गरे मैले त्यसपछि मैले के गर्छु अल्फाबेटहरु यही नै अल्फाबेट हो की भन्ने मैले तल के सेट गरेको थिएँ तालचा भनेर क्यापिटलमा लेखेको थिएँ यसलाई पनि मैले कपी गर्छु त्यसपछि यहाँ पेस्ट गर्छु यसमा चाहिँ यो
एन्क्रिप्सनहरूलाई अथवा एन्कोडिङहरूलाई ब्रेक गर्नमा नि हेल्प गर्छ। यदि मलाई की थाहा छ भने यस्तो गर्दा हुन्छ, नभए मलाई कीको लेन्थ मात्र थाहा छ भने यस्तो गर्दा हुन्छ, मलाई आधी की मात्र थाहा छ भने यस्तो गर्दा हुन्छ भनेर। त्यही भएर यो हजुरको यो डिकोडर.fr हजुरले सेभ गरेर राख्दाखेरि चाहिँ राम्रो। सिटिएफ खेल्ने बेलामा त एकदमै युजफुल छ यो। ए देख्नुभयो? अब के निस्कियो? प्लेन टेक्स्ट निस्किएन? मैले अघि नै जे इनपुट दिएको थिएँ ती इनपुट निस्कियो कि नै? हो, अब मैले इनपुट दिने बेलामा के इनपुट दिएको थिएँ? यो अल्फाबेट भनेको चाहिँ यो यसलाई इग्नोर गर्नु, यो एन्क्रिप्सनको एल्गोरिदमले गर्दाखेरि यो भएको। तर मैले के दिएँ? साइफर टेक्स्ट दिएँ, त्यसपछि मैले की दिएँ। साइफर टेक्स्ट दिएँ, त्यसपछि मैले की दिएँ, जसले के प्रोड्युस गर्यो? प्लेन टेक्स्ट प्रोड्युस गर्यो। सिम्पल छ यो। यो भनेको एउटा सिमेट्रिक इन्क्रिप्सन भयो। अब पाला हुन्छ एसिमेट्रिक इन्क्रिप्सनको, जसमा ए अगाडि आइदिन्छ। एसिमेट्रिक इन्क्रिप्सन भनेको अलि यति कम्प्लिकेटेड टपिक छ। किन कम्प्लिकेटेड छ भन्दाखेरि हजुरको यसमा अब मैले ड्र नै गर्नुपर्छ है। किन भन्दाखेरि यसमा दुईटा की युज हुन्छ क्या। अब दुईटा की युज हुने भएपछि अब के भयो? एन्क्रिप्सन गर्ने बेलामा प्राइभेट की भनेर हुन्छ यहाँ। अब यो की भनेको यो पब्लिक र प्राइभेट की भनेको यो दुईटा यिनीहरूको भ्याल्यु पनि अलग अलग पर्दिरा हुन्छ है। अब यो किन यस्तो कन्फ्युजन छ त? किन यस्तो छ भन्नु पर्दाखेरि किनतिर नजाउँ, कसरी काम गर्छतिर जाउँ है सुरुमा। सो पब्लिक की भयो। अब यो पब्लिक कीले के गर्छ त है? एन्क्रिप्सन गर्ने बेलामा के गरिदिन्छ पब्लिक कीले? हजुरको एन्क्रिप्सन गर्ने बेलामा पब्लिक कीले बेसिकली कसरी बुझाउँ? अब मलाई बुझाउन गाह्रो भइरहेको छ डेलिभरी गर्न। पब्लिक कीले हजुरले ओके, पब्लिक की र हजुरले प्लेन टेक्स्ट दिनुभयो जसले साइफर टेक्स्ट प्रोड्युस गर्छ कि त? यो फ्यान्टास्टिक, मलाई एउटा एकदमै मजाको उदाहरण आयो। हजुरको यता नेपालतिर अलि रिलेभेन्ट छैन, बाहिरतिर कस्तो हुन्छ भन्दाखेरि घर बाहिर एउटा मेल बक्स हुन्छ हो। एकजना है कोही इन्टरेक्सन दिनु है मसँग। सर यो ब्लकचेन साइबर सेफ पनि पब्लिक की जस्तो हैन? हजुर त्यो बिटकोइन नेटवर्कमा दिन्छ नि एउटा एड्रेस, त्यो भनेको पब्लिक जस्तो हैन? बिटकोइन हाम्रो टपिकको बाहिर छ र मैले बिटकोइनको यो क्रिप्टो करेन्सी र ब्लकचेनको बारेमा मैले आफैले राम्रो थाहा छैन, त्यही भएर थाहा नभएको कुरा नबोलेको। नै मैले भन्न खोजेको चाहिँ त्यहाँ पब्लिक र प्राइभेट की हुन्छ के? ए पब्लिक र प्राइभेट की हुन्छ? हजुर, त्यही यहाँसँग रिलेटेड देखेर। ओके फ्यान्टास्टिक। हजुरको पब्लिक की हुन्छ, पब्लिक र प्राइभेट की हुन्छ भनेपछि हजुरको पब्लिकले सबैलाई सेयर गरेको हुन्थ्यो के, मैले चाहिँ त्यही थाहा हजुर थियो। पब्लिक की भनेको एउटा यस्तो चिज हो हजुरले जसलाई पनि सेयर गर्दा हुन्छ है। पब्लिक की भनेको हजुरले यहाँ देख्नुहुन्छ नि, सरी यहाँ जुन पब्लिक की भनेछ यो जता पनि सेयर गर्दा हुन्छ भनेको यो पब्लिक की भनेको हजुरले बाँड्नलाई चाहिँ राख्या हो के। किन भन्दाखेरि हजुर म भनिदिउँ यो डेलिभर गर्न अप्ठ्यारो भने पब्लिक की हजुर म डेलिभर गरिदिउँ यो पब्लिक की स्योर। जस्तै अघि निकले भनेको थियो नि जुन हामीले क्विक ब्राउन फक्सलाई चाहिँ इन्क्रिप्ट गरेका थियौँ अनि त्यसको हामीलाई साइफर की थाहा थियो है। त्यस्तै मैले चाहिँ मेरो जस्तै गर्लफ्रेन्ड ड्याडले पनि चलाउँछ फेसबुक र मैले यो क्विक ब्राउन फक्सलाई चाहिँ इन्क्रिप्ट गरेर की तालचा राखेर सेन्ड गरेँ र मैले उसलाई अगाडि नै मैले जुन यो की चाहिँ तालचा हुन्छ है भनेर भनिदिएको छ र उसले यदि डिक्रिप्ट गरेर त्यो रिड गर्छ भने त्यो चाहिँ पब्लिक की हो क्या। अझै कसैले बुझ्नुभयो? अथवा मलाई एउटा मजाको एक्जाम्पल आएको छ कि हजुरले ठ्याक्क भनिदिन्छु। इमेजिन गर्नुपर्छ है यो चाहिँ हजुरले इमेजिन गर्नु होइन। हाम्रो यतातिर यो मेलहरू होइन, घरमा चिठी पठाउने अथवा घरमा पार्सल पठाउने यो जुन हुन्छ नि डाकपाल भन्ने हुन्छ, इन्डियामा डाकपाल भन्छ, यतातिर यो जुन पोस्ट अफिस, ओहो शिशिर सरले चाहिँ लिङ्कै दिनुभएछ। सो पोस्ट अफिस जुन हुन्छ नि त्यो पोस्ट अफिसमा के हुन्छ भन्दाखेरि हजुरको घर बाहिर एउटा खम्बा जड्या हुन्छ कि एउटा सानो त्यो हुन्छ, त्यसमा के गरिदिन्छ एउटा पोस्टम्यानले आएर अथवा कुनै बाहिरी मान्छेले आएर हजुरलाई मेल अथवा चिठी अथवा हजुरलाई पार्सलहरू ल्याएर छोडिदिने काम गर्छ राइट। अब त्यो हजुरको जुन डब्बा हुन्छ नि त्यो डब्बामा हजुरले तालचा लाएर राख्नुहुन्छ, हजुरले आएको पार्सल अथवा चिठीहरू कसैले निकालेर नलगोस् भनेर है। अब त्यो तालचा लाउने काम त गर्नुभयो, तर त्यसमा के भइदियो भन्दाखेरि यो एसिमेट्रिक इन्क्रिप्सनको केसमा हामीले दुईटा तालचा लगाउने काम गर्यो। हामीले एउटा यस्तो तालचा लगायौँ जसले के खोल्न सक्छ भन्दाखेरि
त्यो भित्र छिराउने त्यो चिठी र पार्सल छिराउने हुन्छ नि त्यो वाला ढोका मात्र खोल्न सक्ने त्यो छिराउन सक्ने निकाल्न नसक्ने त्यसले चिठी त्यो तालचाले चिठी निकाल्न सक्दैन त्यो तालचा भन्नाले अब त्यो भनौँ न त्यसरी सेट गरेछ कि त्यसै खाल्टो मात्र छ के त्यो तालचा खोलेपछि खाल्टोमा मात्र एक्सेस हुन्छ मैले त्यो चिठीलाई निकाल्न सक्दैन बाइक एनी मिन तर मैले त्यसलाई भित्र छिराइदिएँ भित्र छिराइदिइसकेपछि के हुन्छ त्यो तल झर्छ अब त्यसपछि मैले त्यसलाई निकाल्ने मिलेन नि यो पब्लिक की भयो है यो पब्लिक की मैले के गरेँ बाँडिदिने भए कोलाई बाँडिदिने भए मैले ट्रस्ट गर्ने मान्छेहरूलाई र मानौँ कि मेरो यो चिठीको त्यो बाहिरी बक्सामा आजकल बढी स्प्याम हुन थाल्यो त्यही भएर मैले यो जो पाए त्यसले जे पाए त्यो चिठी एडभर्टाइजमेन्टहरू यताउताहरू त्यो ल्याएर राख्दै गरेँ मलाई त्यो झिजो लाग्यो त्यही भएर मैले यसो गरिरहेको छु है एउटा युज केस अब त्यसपछि मैले के गरेँ त्यो चापीलाई एउटा पोस्टम्यानलाई मात्र जो एउटा चिने जानेको अथवा अथोराइज पर्सन भयो र कोही आफ्नो फ्रेन्ड्स र रिलेटिभलाई मात्र तिनीहरूले मात्र ल्याएर चिठी हाल्न पाउन् भनेर अब प्राइभेट की भन्ने यस्तो की हो जुन हामीसँग मात्र हुन्छ जसले त्यो सबै चिठीहरूलाई खोल्न सक्छ है अब बुझ्नुभयो नि मेरो यो एक्जाम्पलबाट पब्लिक की भनेको एउटा यस्तो की हो जुन हजुरले सबैले बाँड्दा हुन्छ के हजुरले यो अब सबैले बाँड्न भनेर मैले रेकमेन्ड त गर्दैन किन भन्दाखेरि अब स्प्यामहरू हुनसक्छ तर बिटकोइनबाट उहाँले भने जस्तै ट्रान्ज्याक्सन गर्ने बेलामा के हुन्छ भन्दा बिटकोइनमा पब्लिक की भए पार मात्र त्यो एन्क्रिप्सन कम्प्लिट हुन्छ के एक किसिमले भन्नु पर्दाखेरि मैले जब एन्क्रिप्टेड डेटा मैले कुनै डेटाले इन्क्रिप्ट गरेर पठाउनु पर्यो नि त्यति बेलामा मैले पब्लिक की युज गर्छु पब्लिक कीले सधैँ डेटाले इन्क्रिप्ट मात्र गर्न सक्छ पब्लिक कीले कहिले पनि कुनै पनि डेटाले डिक्रिप्ट गर्नै सक्दैन र पब्लिक कीले के प्रोड्युस गर्छ साइफर टेक्स्ट प्रोड्युस गर्छ र त्यसपछि प्राइभेट कीको पालो आयो प्राइभेट की के हो यसले के गर्छ डिकोड गर्ने काम गर्छ र डिकोड गरेर यसले के लिन्छ साइफर टेक्स्ट लिन्छ र त्यसपछि रिटर्न के गर्छ प्लेन टेक्स्ट गर्छ अब यो बुझ्नुभयो नि एसिमेट्रिक इन्क्रिप्सन त अब एक किसिमले भन्नुपर्दाखेरि अनि यो प्राइभेट कीबाट चाहिँ फेरि हामीले पब्लिक की जेनेरेट गर्न सकिन्छ है किन भन्दाखेरि यो प्राइभेट कीमा यो जुन अब अल्गोरिदम अब कसैले भोलि बिहान गएर एउटा यस्तो अल्गोरिदम बनायो जसले अब प्राइभेटबाट पब्लिक पनि निकाल्न नमिल्ने त्यस्तो गराइदियो भने मलाई थाहा भएन तर अहिलेसम्मको जुन फेमस अल्गोरिदमहरू छ जस्तै एएस त एसिमेट्रिक हो के सिमेट्रिक हो जस्तै जुन एसिमेट्रिक इन्क्रिप्सनहरू हुन्छ जस्तै HS256 यो चाहिँ JWT को भयो ल छोडिदिउँ म उतातिर नजाउँ सो बेसिकली हजुरको जुन प्राइभेट की हुन्छ प्राइभेट कीबाट हामीले पब्लिक की जेनेरेट गर्न सकिन्छ प्राइभेट कीबाट हामीले के गर्न सकिन्छ पब्लिक की जेनेरेट गर्न सकिन्छ जति बेला पनि भनेपछि हामीले प्राइभेट कीबाट एक किसिमले भन्नुपर्दाखेरि खोल्न र लगाउन सकियो तर यो कीबाट ठ्याक्कै मिलेन हामीले सुरुमा एकचोटि यसलाई जेनेरेट गरेर बल्ल पब्लिक की गराउनु पर्यो है हो त्यसरी हो यो एसिमेट्रिक इन्क्रिप्सन नबुझेको कोही हुनुहुन्छ कोही पनि हुनुहुन्न नि असम अब हाम्रो यो HTTPS को केसमा के गर्छ यसले एसिमेट्रिक इन्क्रिप्सन युज गर्छ एसिमेट्रिक इन्क्रिप्सन किन युज गर्छ भन्दाखेरि जब हाम्रो यो छ नि यो क्लाइन्ट छ नि यसले जब रिक्वेस्ट पठाउँछ सर्भरलाई यो सर्भरले मात्र डिक्रिप्ट गर्न सक्छ यो कसैले पनि डिक्रिप्ट गर्न सक्दैन र अनि पब्लिक की चाहिँ हामीले मात्र पब्लिक की दिदा भयो अथवा जसले वेबसाइट एक्सेस गरेछ त्यसले मात्र पब्लिक की लिदा भयो हो अनि त्यसपछि हामीले जुन इन्क्रिप्ट गरिन्छ डेटा त्यसलाई कसैले डिक्रिप्ट गर्न सक्दैन सिधा सर्भरले मात्र गरेर डिक्रिप्ट गर्न सक्छ त्यही भएर हामीले एसिमेट्रिकको कन्सेप्ट नै युज गर्नुको कारण त्यही हो अब बुझ्नुभयो नि एसिमेट्रिक र सिमेट्रिकको डिफरेन्स र यो HTTPS मा अब हजुरको किन सेक्योर हुन्छ भनेर एक किसिमले अब त्यसपछि अब यहाँ ड्राउन फ्रिक लग्जामहरू पुडल बिस्ट क्राइम ब्रिच त्यस्तै रिलेटेड अब हार्ट ब्लिडहरू भयो त्यसै रिलेटेड भनरेबिलिटीहरू छ यो TLS-हरूमा हुने भनरेबिलिटी हो TLS र SSL मा यतातिर हामी जाँदैनौँ यो पनि सेसनको स्कोपबाट बाहिर छ तर यिनीहरू भनेको भनरेबिलिटीहरूको नाम हो अनि हाम्रो यो जस्तै वानाक्राई त्यसपछि हाम्रो यो फ्यान्सी नाम दिने हाम्रो पहिलेदेखिको चलन छ कि यो ह्याकर कम्युनिटीहरूमा अलि नाम दिने भनेपछि कडै नाम दिउँ न भनेर त्यहाँबाट यस्तो बाबाल नामहरू रोजिन्छ तर यो नेम हेज अब कहिलेकाहीँ इट हेज समथिङ टु डु विथ द एक्सप्लोइट नभए युजुअली इट हेज नथिङ टु डु विथ द एक्सप्लोइट त्यो मार्केटमा अलि राम्रो नाम पाम मात्र भनेर हो सुन्दाखेरि पुडल सुडल सुन्दाखेरि अलि अहो के रहेछ जस्तो लाग्छ नि त्यस्तो केही पनि होइन यो हजुरको साइफरसँग रिलेटेड समथिङ केही भएर हो
अब सेल सक र लिबएसएसएस छ। सेल सक भनेको यो एउटा भल्नरेबिलिटी हो, वेब रिलेटेड भल्नरेबिलिटी हो। यो कस्तो भल्नरेबिलिटी थियो भन्दाखेरि 2000 27 सेप्टेम्बर 2014मा डिस्क्लोज भएको थियो। यो भनेको एउटा यस्तो भल्नरेबिलिटी थियो कि हजुरले सिजिआई युज गर्नुभयो भने, सिजिआई भनेको एउटा यस्तो स्पेसल फिचर थियो, जस्तै अहिले वेब सर्भरहरूमा आजकल पिएचपी युज गरिन्छ, कसैले जावास्क्रिप्ट युज गर्छ, नोडजेएस, कसैले जावा नै युज गरिदिन्छ, कसैले अब पाइथनमा गर्ला सर्भर साइड कोडिङ। यो सर्भर साइड जुन हुन्छ त्यसमा सिजिआई भनेर एउटा फिचर हुन्छ के। त्यो सिजिआईबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीले यो जुन ब्यास स्क्रिप्ट हुन्छ नि, यदि हजुरलाई ब्यास स्क्रिप्ट भनेको के हो भन्ने थाहा छ भने यो जुन अहिले जुन सेल छ नि यहाँ चलिरहेको, यो एउटा ब्यास सेल हो कि यो जेडएसएस पनि हुनसक्छ है, ब्यास रहेछ यो एउटा ब्यास सेल हो। र त्यो ब्यास भन्नाले अब मैले यहाँबाट यो जुन कमान्ड हुन्छ नि टर्मिनलमा दिने कमान्ड, जस्तै मैले इको हाय भन्ने कमान्ड भयो, यस्तै लिनक्सको कमान्डहरूबाट मैले एउटा के गर्न सकेँ, सर्भर साइडबाट एउटा भ्याल्यु क्यालकुलेट गरेर हजुरलाई रेस्पोन्स पठाउन सकेँ कि यति गरेपछि। सो त्यस्तो रिलेटेड सिजिआईको एउटा फिचर थियो। त्यो फिचरमा एउटा ब्यासमा भएको भल्नरेबिलिटीले गर्दाखेरि, त्यो भल्नरेबिलिटी सर्भरमा नि थिएन है, त्यो भल्नरेबिलिटी हजुरको अपाचेमा थिएन। अपाचे भन्ने एउटा वेब सर्भर हो, वेब सर्भरको नाम हो यो भल्नरेबिलिटी भनेको हजुरको अपाचेमा थिएन। यो भल्नरेबिलिटी भनेको हजुरको सिजिआईमा थिएन। यो भल्नरेबिलिटी भनेको हजुरको ब्यासमा थियो। ब्यासमा भएको भल्नरेबिलिटीले गर्दाखेरि त्यति बेलामा ब्यास र सिजिआई जतिजनाले नि युज गरेको थियो नि, यो 24 सेप्टेम्बर 2014को बेलामा, त्यसपछिको केही समयको लागि अब कोहीले भल्नरेबिलिटी प्याच गरे होला, कोहीले गरेनन् होला। त्यति बेला प्याच नगरेको जति सबै भल्नरेबल थियो के। तर क्राइटेरिया के हुनु पर्यो, सिजिआई युज गर्नु पर्यो र तिनीहरूले ब्यास युज गर्नु पर्यो समाउ त्यसको लागि। सो यो अब हाम्रो कहिलेकाहीँ वेबकै केसमा हेर्नु भन्दाखेरि यसको अब सेलसकको पनि एउटा सिभिई भन्ने लगाइएको हुन्छ। सिभिई भनेको कमन भल्नरेबिलिटी एन्युमरेसन हो। मैले सिभिई भन्ने पनि इन्क्लुड गर्छु है, अब यो पनि निकै इम्पोर्टेन्ट छ। सिभिई को फुल फर्म के हो भन्दाखेरि, ओके, एन्युमरेसन पनि भन्छ, एक्सपोजर पनि भन्छ यसलाई। सो सिभिई भनेको कमन भल्नरेबिलिटिज एन्ड एक्सपोजर्स अथवा कमन भल्नरेबिलिटी एन्युमरेसन, कोहीले एन्युमरेसन पनि भनिरहेको हुन्छ। खोइ मैले सिक्ने बेला एन्युमरेसन भनेर सिकाएको थिएँ, अब के हो अब। अनि इज अ लिस्ट अफ पब्लिकली डिस्क्लोज कम्प्युटर सेक्युरिटी फ्लज। जस्तै यो सेलसक के भनेको थियो यसले, यो डिस्कभर भएको थियो 24 सेप्टेम्बर। यो डिस्कभर भएको यो डेट भनेपछि यो डेटमा यो रिलिज भएको रहेछ अथवा पब्लिकली यसलाई निकालिएको रहेछ। जबसम्म अनि या मैले कुनै चिजलाई जबसम्म मैले पब्लिकली देखाउँदैन तबसम्म त्यो चिज के हुन्छ, रोकिनु। अब 0 डे भन्न थालेको, 0 डे ठ्याक्कै मिल्दैन, 0 डेको म एकैछिनमा कभर गर्छु। यो डिस्क्लोज यो भयो नि, यो डिस्कभरी टाइम त भयो नि। यो डिस्कभरी टाइम के भयो, पब्लिकली डिस्क्लोज गरेको टाइम भयो। कुनै पनि भल्नरेबिलिटी जस्तै एन्जिनिक्स नभए कुनै एउटा फेमस वर्डप्रेस सिभिइज भनेर हेर्नुहुन्छ भने वर्डप्रेसमा भएको सिभी जति, यो cvdetails.com भन्ने एउटा वेबसाइट छ, यसले हजुरको सिभीहरू लिस्ट गर्ने काम गर्छ। सिभीहरूको लिस्ट हो के यो। अब यो सिभीमा पनि हेर्नुहुन्छ भने कोड एक्जिक्युट गर्न सक्ने, डिनायल अफ सर्भिस गर्न सक्ने। डिनायल अफ सर्भिस भनेको मैले अघि नै भनेको थिएँ नि, यो सधैँ सर्भरले बढी रिक्वेस्ट पठाएरै हुनुपर्छ भन्ने छैन के। हजुरको कुनै एउटा सर्भिसले काम गर्न बन्द गरिदियो अथवा कुनै एउटा सर्भिसले रेस्पोन्ड गर्न बन्द गरिदियो भने त्यो नै डिनायल अफ सर्भिस भन्ने हो। अब कोड एक्जिक्युसन भयो, यो भनेको हजुरले त्यो सर्भरमा रिमोट कोड एक्जिक्युसनै गर्न सक्नुहुन्छ अथवा त्यो सर्भरमा हजुरले एक्सेसै पाउनुभयो, त्यो सर्भरमा हजुरले कब्जै गर्नुभयो भनेर बुझ्दा हुन्छ। त्यसै पालाउँछ ओभरफ्लोको, जसमा हजुरको कुनै केही चिज अब बफर ओभरफ्लो अथवा हिप ओभरफ्लो रिलेटेड इस्यु हो, जुन केही पनि छैन यसमा। यो अलि बाइनेरीतिर जान्छ, वेबको कन्टेक्स्टबाट बाहिर छ। मेमोरी करप्सन पनि यो बाइनेरीतिर जान्छ। सिक्युअल इन्जेक्सन, त्यही भएर यो वर्डप्रेस पनि एउटा वेबको फ्रेमवर्क हो नि, त्यही भएर यो 0 छ के, त्यही भएर सेम रिजन। सिक्युअल इन्जेक्सनको यतिवटा सिभी निस्किया रहेछ। क्रस साइट स्क्रिप्टिङ एक्सेस भनेको हजुरको यो जावास्क्रिप्ट रिलेटेड भल्नरेबिलिटी हो। क्रस साइट स्क्रिप्टिङ यसको चाहिँ यत्रो रहेछ। क्रस साइट स्क्रिप्टिङ चाहिँ सबभन्दा बढी 36.7 रहेछ। यो पर्सेन्टेज हो, पर्सेन्टेज अफ अल सबभन्दा बढी क्रस साइट स्क्रिप्टिङ रिलेटेड भल्नरेबिलिटिज रहेछ। डाइरेक्टली ट्राभर्सल भनेको हजुरको म यदि कुनै अब त्यसरी नभनौँ, डाइरेक्ट ट्रान्सभर्सल मैले हजुरलाई यो अगाडि ओएसको बेलामा पनि एक्सप्लेन गर्छु। म अहिले फ्लोमै छु, फ्लो नबिगारौँ। सो डाइरेक्टली ट्राभर्सल रिलेटेड भल्नरेबिलिटी यति रहेछ सिभीको। त्यस्तै गरी रेस्पोन्स स्प्लिटिङ भनेको एउटा हो।
त्यसपछि बाइपासिङ समथिङ, अब बाइपासिङ समथिङमा जे पनि हुन सक्यो, हजुरको प्रिभिलेज बाइपास गर्ने हुन सक्यो, हजुरको क्यारेक्टरहरू बाइपास गर्ने हुन सक्यो। कुनै पनि एप्लिकेसनमा काम गरिरहेको चिजलाई मैले अब फाइल अपलोड गर्न मिल्थेन, मैले 5 MB भन्दा बढी अपलोड गर्न मिल्दैन। किन मिल्दैन? सर्भरमा बढी स्टोरेज भइदियो भने थुप्रै मान्छेले 5 MB भन्दा बढीको फाइलहरू अपलोड गरिदियो भने हाम्रो सर्भरमा स्टोरेज सकिन सक्छ भनेर त्यो छ भने त्यसलाई मैले बाइपास गर्न सक्यो भने मैले के गर्छु, 10 के भन्छ अरे 2-3 टेराबाइटको मैले फाइलहरू लगातार पठाइदिन्छु। त्यसपछि के हुन्छ, त्यो बाइपास गरेर त्यो सर्भर मा स्टोरेज फुल भइदिन्छ। स्टोरेज फुल भइदिन्छ सर्भरलाई एकदमै इन्कन्भिनियन्स भइदिन्छ चल्नलाई, एक किसिमको डस भइदिन्छ फेरि। अब त्यसपछि गेन प्रिभिलेजेस भनेको यो हजुरले एडमिन बन्नु हो एक किसिमले भन्नु पर्दाखेरि। एडमिन अथवा हजुरको प्रिभिलेजलाई, हजुरको जुन मानम मान्यता छ अथवा हजुरको जुन त्यसमा रोल छ त्यसलाई अपग्रेड गर्नलाई, हजुर मन्त्री हो भने हजुर राजा बन्न हिँड्दिनु भयो के, त्यही हो गेन प्रिभिलेजलाई गेन गर्ने। गेन इन्फर्मेसन भन्नाले हजुरको यसमा डेटा ब्रिचहरू यस्ता चिजहरू आउन सक्छ। गेन इन्फर्मेसनमा हजुरले प्राइभेट इन्फर्मेसनहरूलाई लिक गर्ने अथवा त्यस्तै केही गरेको हुन सक्यो। CSRF भनेको क्रस साइट रिक्वेस्ट फर्जरी, अहिले चाहिँ यो CSRF पोसिबल छैन SOP ले गर्दाखेरि, तर यो SOP र CSRF दुईटैलाई इन्क्लुड गर्छु। तर या कहिलेकाहीँ अब CSRF SOP कुनै पनि हालतले बाइपास हुन सक्यो भने त्यति बेलामा CSRF युज हुन सक्छ, त्यही भएर मैले CSRF पनि गर्छु। फाइल इन्क्लुजन भनेको हजुरको यो PHP मा हुने भल्नरेबिलिटी हो सबभन्दा बढी, र वर्डप्रेसमा चाहिँ एउटा मात्र रहेछ फाइल इन्क्लुजन रिलेटेड भल्नरेबिलिटी। त्यो पनि कहिले रहेछ भन्दाखेरि 2014 तिर रहेछ। सो CVE भनेको एउटा पब्लिकली डिस्क्लोज गरेको रिमोट कोड एक्जिक्युसन। ओहो 2007 मा त 13 वटा भेट्या रहेछ, XSS 2007 मा 19 वटा भेट्या रहेछ। सो यस्तै गरी यो CVEहरू जुन हुन्छ एउटा CV नम्बर असाइन गरिदिएको हुन्छ हो। यो CVE 2007 अनि एउटा आइडी हुन्छ। CWE आइडी भनेको कमन विकनेस एन्युमरेसन भन्ने हो। यो भनेको यो भल्नरेबिलिटीको टाइप के हो भनेर यसले एक्सप्लेन गरे हो है। CWE भनेको बुझ्नुभयो नि। सो डिस्क्रिप्सन, दिस सफ्टवेयर डज नट सफिसिएन्टली भ्यालिडेट एस्केप अर एन्कोड युजर क्यारेक्टर यताउता अनि क्रस साइट स्क्रिप्टिङ भल्नरेबिलिटिज अकर वेन भनेर यताउता गर्यो। अब बुझ्नुभयो नि बेसिकली यो के भन्छ CWE भनेको के हो भनेको यो भल्नरेबिलिटीको क्याटेगोरी लगाएको कमन विकनेस एन्युमरेसन भनेको कमन विकनेसहरूको एउटा लिस्ट जस्तो यो आइडी हो। यस्तो यो के भन्छ अरे क्रस साइट स्क्रिप्टिङको आइडी 79 रहेछ। यदि मैले यता ब्याक गरेर मैले त्यही भएर CVE आइडी यसको चाहिँ 352 रहेछ। अब यसको हेर्नुपर्छ, यसको डिस्क्रिप्सन यसो पढ्ने हो नि अब मेबी अब टाइपो भएको नि हुन सक्यो। 79 नै छ। अब जस कन्सेप्ट बुझ्नुभयो नि, मैले सबै चिज प्रुभ अथवा देखाएर बस्नु नपरोस्। सो CWE भनेको हजुरको भल्नरेबिलिटीको क्याटेगोरीलाई भनिन्छ। अब सो CVE र अब CVE भनेपछि हजुरको CVE को नि फर्मेट कस्तो हुन्छ भन्दाखेरि CVE भनेर लेख्छ, एउटा वर्ष हुन्छ, इयर हुन्छ, त्यसपछि त्यो CVE को आइडी हुन्छ है। अब यो CVE मा पनि हेर्ने हो भने के छ भन्दाखेरि एभाइबिलिटी इम्प्याक्ट नन, एक्सेस कम्प्लेक्सिटी हाई, अथेन्टिकेसन नन रिक्वायर्ड। या मैले अघि नै CIA को कुरा गरेको थिएँ नि, ध्यान दिनुभएको थियो कि नै? CIA आयो कि नै? कन्फिडेन्सियालिटी, इन्टिग्रिटी, एभाइबिलिटी, यति तीनटा चिजले गर्दाखेरि नै कुनै चिजलाई सबभन्दा बढी इम्प्याक्ट दिने भनेको यति तीनटा चिजले गर्दाखेरि हो। कन्फिडेन्सियालिटी, इन्टिग्रिटी र एभाइबिलिटी समस्या गरिदिने त्यो अर्गनाइजेसनलाई अथवा त्यो बेलामा यो बग बाउन्टी हन्टिङ गर्ने बेलामा हजुरको इम्प्याक्टहरू, हजुरको जुन रिपोर्टहरू हुन्छ डुप्लिकेट। अब कोही एकजना हुनुहुन्थ्यो यहाँ जोइन गर्नुभएको, उहाँ एउटा बग बाउन्टी हन्टर हुनुहुँदो रहेछ। उहाँले चाहिँ किन सेसन जोइन गरेको भनेर मैले त्यो रजिस्ट्रेसन फर्ममा लगाएको थिएँ नि, त्यसमा टु गेट रिड अफ डुप्लिकेट्स भन्नुभयो के हो। बग बाउन्टी हन्टिङमा हजुरले इम्प्याक्ट बढी देखाउनु भयो भने राम्रो हुन्छ। सो CIA भनेर यति बेला युज हुन्छ। त्यसपछि हेर्दाखेरि यो भयो। र अब यहाँ हेर्नुहुन्छ भने यहाँ कतै एक्सप्लोइटहरू दिएको छ त छैन नि? यसलाई कसरी ह्याक गर्ने भनेर यहाँ कतै इन्फर्मेसन छ त छैन नि? यो ह्याक हुन्छ मात्र भनेर दिएछ त खोइ कहाँको त छैन नि? किन भन्दाखेरि यो गराउनुको रिजन जो पाए त्यसले CVE पाउँदैमा अथवा त्यो भल्नरेबिलिटी ओपनली डिस्क्लोज भयो भन्दैमा जो पाए त्यसले एउटा स्क्रिप्ट किडीले अथवा कुनै मान्छेले झ्यापाक्क त्यसलाई ह्याक गर्न नसकोस् भनेर हामीहरूले यसलाई सकेको साइलेन्टली प्याच गर्ने, चुप्प लाएर संसारलाई एउटा एक किसिमले झपक्क के भन्छ अरे राम्ररी नदेखाउने तरिकाले हो। यसरी हामीले सिक्रेटली गर्नुको रिजन चाहिँ त्यो नै हो एउटा। तर
कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ कुनै कुनै उहरूको एक्सप्लोइट हुन्छ। अब एक्सप्लोइटहरू बढी हुने ठाउँ भनेको हजुरको एक्सप्लोइट डिबी भन्ने छ यहाँ। यो भनेको अफेन्सिभ सेक्युरिटीले बनाएको एउटा वेब एप्लिकेसन हो जसमा हजुरको एक्सप्लोइटहरू हेर्न सकिन्छ। र अफेन्सिभ सेक्युरिटी भनेको को हो भन्दाखेरि निकै नै खतरनाक मान्छेहरूको टिम हो। अफेन्सिभ सेक्युरिटी भनेको काली लिनक्स बनाएको कम्पनी हो। यिनीहरू भनेको वर्ल्डको सबभन्दा बेस्ट यो अट्याकिङवाला जुन अफेन्सिभ सेक्युरिटी, नामै अफेन्सिभ सेक्युरिटी छ यिनीहरूको, वर्ल्डको बेस्ट अफेन्सिभ सेक्युरिटी यिनीहरूले दिन्छन्। र ओएचसिपी गर्छु मैले भन्ने हजुरले देख्नुहुन्छ होला, ओएचसिपी सर्टिफिकेसन पनि अफेन्सिभ सेक्युरिटीकै हो। र यो जुन एक्सप्लोइट डिबी भन्ने छ यो पनि अफेन्सिभ सेक्युरिटीकै एउटा हो। यसमा चाहिँ हजुरको गुगल ह्याकिङ डेटाबेस भन्ने पनि छ जसमा गुगल डक्स हुन्छ, मैले एकैछिनमा कभर गर्छु त्यो। र त्यसपछि अब यहाँ हेर्नुहुन्छ भने यो एक्सप्लोइट डिबी हो। एक्सप्लोइट डिबीमा यो के भइदियो भन्दा यो एक्सप्लोइटहरू हो कि, जस्तै मैले यहाँ यो हासुका ग्राफक्यूएल के फेमस चिजको सर्च गरौँ है, वर्डप्रेस। ओहो, वर्डप्रेसको एउटा डब्लुपी ग्राफक्यूएल प्लगइनमा डेनायल अफ सर्भिस रहेछ है। अब यसको चाहिँ सिभिआइडी रहेनछ, तर यसले एक्सप्लोइट सिधै अपलोड गर्दैछ। अब यो गर्नु त हुँदैन, तर अब कोही कोहीले गरिदिन्छन्, अब त्यस्तै हो। अब फेरि कोही कोहीको कस्तो हुन्छ भन्दाखेरि अब सिभिआइडी असाइन पनि नभइदिया हुन्छ के। र यो इडिबी भेरिफाइड भनेको एक्सप्लोइट डिबीले भेरिफाई गरेछ कि नै एक्सप्लोइटलाई भनेको यो एक्सप्लोइट ढुक्क चल्छ कि नै भनेर हो कि नै भनेर। अब त्यसपछि यो एउटा एक्सप्लोइट भइदियो। यो एक्सप्लोइटले बेसिकली के गर्छ भन्दाखेरि हजुरको वर्डप्रेसमा यो डब्लुपी ग्राफक्यूएल प्लगइन 1.3.5 भन्ने हजुरले युज गर्नुहुन्छ भने यसमा यसले डेनायल अफ सर्भिस पुर्याउन सक्छ। अब यो डेनायल अफ सर्भिस गर्नलाई यसले सर्भरलाई बढी रिक्वेस्ट पठाउने गरेको काम कतै देख्नु भएको छ त? यहाँ कतै लुप देख्नु भएको छ? यदि हजुर प्रोग्रामिङसँग फेमिलियर हुनुहुन्छ भने लुप त कतै छैन नि। यसले के गर्यो भन्दाखेरि एउटा एकदमै स्पेसल रिक्वेस्टलाई क्राफ्ट गरेर पठायो जसले सर्भरले ह्यान्डल गर्न सकेन क्या। ल अब म के गर्ने भने अक्क न मक्क भयो, त्यही अड्कियो, त्यो फ्रिज भइदियो त्यो। अनि त्यसपछि त्यो एप्लिकेसन त्यही फ्रिज भइदिएपछि के भइदियो, त्यसपछिको आउने रिक्वेस्टहरूलाई त्यसले एक्सेप्ट गर्न खोजेन। त्यो भएर त्यो के भइदियो, एक किसिमले डेनायल अफ सर्भिस भइदियो। सिभी बुझ्नुभयो, त्यसपछि एक्सप्लोइट बुझ्नुभयो, एक्सप्लोइट डिबीमा आएर हजुरले एक्सप्लोइट कसरी खोज्ने पनि बुझ्नुभयो। र कहिलेकाहीँ कुनै एक्सप्लोइटको अब हामीले यसरी हेर्ने, अब अघि नै मैले भने जस्तै जिएसडिबी भनेर भन्दै थिएँ, गुगल ह्याकिङ डेटाबेस। यो पनि अब वेब रिलेटेडमा एकदमै इम्पोर्टेन्ट छ। यो भनेको हजुरले गुगल डक भन्ने कतिजनाले सुन्नु भएको छ नाम? सुने धेरै गुगल डकिङ भन्नु त। ओके, सुन्नु भएको रहेछ। यो गुगल डर्किङ भनेको ह्याकरलाई मात्र होइन कि, गुगल डर्किङ भनेको सबैलाई भन्नाले कोही टेक्नोलोजी फिल्डमा छ, मानौ टेक फिल्डमा। आवाज मेरोपट्टि मात्र चप भयो। हजुर, हेलो, यस। सो मेरो चार्जिङ सुरु भयो। आई क्यान कन्टिन्यू द सेसन अब। सरी फर द इन्कन्भिनियन्स है। अब मैले गुगल डक गरेर एकजनाको जस मैले पिडिएफ मात्र निकाल भनेर मैले उसको फोन नम्बर समेतसम्म निकाल्न सक्छु के। यस्तै गरी कस्तो हुन्छ भन्दाखेरि हजुरको कुनै न कुनै एउटा पिडिएफमा अथवा सर्टिफिकेटमा अथवा कुनै कन्ट्र्याक्टमा त्यस्तै रिलेटेड केही सर्च रिजल्टमा, जस्तै यहाँ हेर्नुहुन्छ भने विनय बोहराबाट यता के भनेर रहेछ, जस यस्तो लिकेजहरू अथवा त्यस्तै गरी मैले कुनै स्पेसिफिक चिजलाई मैले गर्न सकेँ है त। अब त्यो एउटा युज केस भयो। अब अर्को युज केस के भयो भन्दाखेरि यदि हजुरले केही स्पेसिफिक रिजल्टलाई मात्र चाहनुहुन्छ भने, जस्तै मानौँ कि हजुरले एक्सप्लोइटहरू मात्र खोज्दै हुनुहुन्छ नि, वर्डप्रेस, मलाई युआरएलमा एक्सप्लोइट डिबी भन्ने चाहियो भनेर खोजेँ मैले। ल वर्डप्रेस रिलेटेड सबै यो के भन्छ अरे जति पनि युआरएल छ नि, एक्सप्लोइट डिबी यो युआरएलमा एक्सप्लोइट डिबी मात्र भएको निकाल्छ। अब इन युआरएल मैले युज गर्न रेकमेन्ड गर्दैन हजुरले कुनै साइटमा खोज्दै हुन्छ भने, किन भन्दाखेरि एक्सप्लोइट डिबी भन्ने यहाँ इन युआरएल भित्र भएको कारणले गर्दाखेरि यो पनि लिस्ट भइदियो। तर यो त मैले खोजे होइन, तर के थाहा यसमा नि काम पर्न सक्छ, भेटिन सक्छ। अब हेरी हुन्छ अब हजुरको। त्यसको लागि हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि साइट भन्ने हुन्छ, exploitdb.com नै हो, exploitdb.com। सो अब बल्ल exploitdb.com को मात्र आउँछ।
सो यस्तै गरी डर्किङहरू हुन्छ। यो डर्कले के गर्छ भन्दाखेरि हजुरलाई यो सर्च रिजल्टहरूलाई एकदमै लिमिट गरेर अथवा एकदमै हजुरले खोजेको चिजमा मात्र फोकस गर्नमा हेल्प गर्छ। अब यसले सेक्युरिटीमा के गर्न सक्ला त? अघि नै भने जस्तै मैले विनय बोहराको फोन नम्बर निकाल्न खोजेँ हो, त्यो फोन नम्बर निकाल्नलाई एउटा सेन्सिटिभ इन्फर्मेसन लिक हुनु हो, उसको फोन नम्बर निस्किनु भनेको त ठुलो कुरो हो नि त। अब सेन्सिटिभ इन्फर्मेसन लिक हुनु हो। त्यस्तै गरी यो गुगल डर्क मात्र गरेर नेपालको कन्टेक्स्टमा मैले थुप्रै चिजहरू गर्न सक्छु। अब म यो अहिले लाइभ गर्न चाहन्न, तर या गुगल डर्कबाट मात्र। त्यस्तै गरी यो मात्र नभएर वेब सर्भर डिटेक्सन, पेज कन्टेनिङ लगइन पोर्टलहरू। अब लगइन पोर्टल भएको पेजमा मैले के गर्न सक्छु? युजर नेम एडमिन जस्तो डिफल्ट क्रेडेन्सियलहरू ट्राई गरेर यदि त्यो पेजमा मैले कुनै हिसाबले लगइन गर्न सकेँ भनेपछि त्यो पेजको काम के रहेछ त मैले गर्न सकेँ नि। एउटा अथेन्टिकेटेड युजरको चिजलाई मैले फेरि गर्न सकेँ नि त। त्यसपछि भयो फाइल कन्टेनिङ पासवर्डहरू भयो। फाइल कन्टेनिङ हो, यो अलि इन्ट्रेस्टिङ छ। फाइल कन्टेनिङ पासवर्ड्स योलाई गुगल डर्क हानिदिउँ है त, के भेटिँदो रहेछ। अनि या हजुरले यहाँ मैले सेसनको टर्म्स एन्ड कन्डिसनमा मैले एउटा चिज के एकदमै भनेको थिएँ भन्दाखेरि हजुरले यहाँ सिकेको कुराहरूबाट कपी लिङ्कै गरिदिउँ। के गर्छ यसले? अर्को उसमा त पठाउनु। कस्तो यो कमान्ड सी हो कि कन्ट्रोल सी हो, वाटेभर, कपी भयो होला। ओके, सो मैले के भनेको थिएँ, सेसनको हजुरले टर्म्स एन्ड कन्डिसनमा हेर्नुभयो भने निकै नै इम्पोर्टेन्ट पार्ट छ है, नभए फेरि मलाई पछि गएर समस्या हुनसक्छ। त्यही भएर मैले अलि समय लिएको। होइन, यहाँ जानु पर्दैन, सिधै यहीँबाट खोल्दा नि हुन्छ। सो टर्म्स एन्ड कन्डिसनमा हजुरले यहाँ हामीले के यहाँ मैले के लेखेको छु, ड्युरिङ द इभेन्ट आई माइट सेयर अ फ्यु कुल स्टफ, यु विल नट मिसयुज इट अर एन्ड अप डुइङ समथिङ अनएथिकल है, प्लिज। नभए मैले ब्यान समेत हान्न सक्छु हजुरलाई यो सेसनबाट, त्यही भएर मैले थाहा पाएँ भने। र त्यसपछि हजुरको यो सब पासवर्डहरू रिलेटेड अब क्रेडेन्सियलहरू भयो। अब क्रेडेन्सियलहरू यसो खोलेर हेरौँ है त, चेक गरौँ रियलै रहेछ कि यो डर्क अब त्यत्तिकै हावामा कसैले राखेको रहेछ। हेर्नु लयर कनेक्ट डट सिए डब्लुपी लगइन डट पिएचपी युजर नेम पासवर्ड डिटेल पनि दिएर रहेछ गुगल ड्राइभमा। यो युजर नेम इज किन यस्तो गर्यो होला, अब कुनै एउटा ह्याकरले गरिदियो जस्तो छ। तर या सो यस्तो चिजहरू कि यो प्याथ हेर्छु म, एउटा टेक्स्ट फाइल रहेछ, त्यो टेक्स्ट फाइलभित्र यो रहेछ बेसिकली। त्यही भएर हामीले यो सर्भरमा कुनै पनि चिज इन्टरनेटमा फाल्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ के। अब यो जो पनि हो, अब यसले के गराएर रहेछ भन्दाखेरि अब अपलोड गराएर रहेछ, अब आफ्नो भित्रको एप्लिकेसनलाई अपलोड गर्यो होला हाइड्रोटेक भन्नेले। हेरौँ है त यो हाइड्रोटेक भन्ने के रहेछ। ओहो हो हो हो, हाइड्रोटेक इन्जिनियरिङ सिओ। राम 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 राम, जस बुझ्नुभयो नि डर्किङ कतिसम्म पावरफुल रहेछ भन्ने कुरा, गुगल डर्किङ मात्र। अब यो भयो, यस्ता चिजहरूले हजुरलाई अब मानौँ कि अब यही केसमा हेर्दाखेरि यो पासवर्ड भयो नि, यो बग बाउन्टी हन्टरलाई फाइदा दिने चिज हो यो। भिएपिटी गर्ने बेलामा पनि यदि त्यो भिएपिटी अब डर्किङ गर्ने बेलामा मैले के गर्छु भन्दाखेरि साइटमा त्यो कम्पनीको ऊ लगाउँछु। किन भन्दाखेरि मैले अरूलाई ह्याक गरेर बस्न चाहँदैन त्यो बेलामा, भिएपिटी गर्ने बेलामा मैले त्यो स्पेसिफिक कम्पनीलाई मात्र टार्गेट गर्छु। मानौँ इसेवा भन्ने कम्पनी हो नै, तर म गर्दैन, नेपाली चिजहरू मलाई छुनै डर लाग्छ। सो त्यसरी मैले के गर्न सक्छु, त्यो स्पेसिफिक साइटलाई मात्र, त्यसको मात्र चिजहरू तान्न मिल्छ क्या। र त्यसपछि हेर्नुहुन्छ भने यहाँ यो एउटा डोमेन दिएको छ। यो डोमेन यदि कुनै पनि बग बाउन्टीको के भन्छ अरे डाइरेक्टरीमा लिस्ट भएको छ भने मैले यसलाई के गर्न सकेँ भन्दाखेरि गएर तेरो यो पासवर्ड यहाँबाट लिक भएको छ, मैले यसरी लगइन गरेँ यताउता भनेर एउटा रिपोर्ट गराउँदा भयो। अथवा रिपोर्ट नगराइकन इफ यु वान्ट टु रियली के भन्छ अरे डु समथिङ, अब त्यो एउटा पासवर्ड लिकेजको रिपोर्ट अलि इफेक्टिभ नजाला भनेर एकचोटि लगइन गरेर हेरेर, यो डब्लुपी लगइन छ जहाँसम्म मलाई थाहा छ यसले वर्डप्रेसमा लगइन गर्छ। वर्डप्रेसमा लगइन गरेर हामीले कुनै पनि ठाउँमा वर्डप्रेसको एडमिन बन्न सक्यौँ भने त्यो सर्भरमा हामीले रिमोट कोड एक्जिक्युसन गर्न सक्छौँ है, त्यो सर्भरमा हामीले कब्जा गर्न सक्छौँ।
त्यही भएर अब यदि कुनै WP लगइन जस्तो साइट छ, म यो गर्नेवाला छैन, किन भन्दाखेरि यो मलाई यो lawyerconnect.ca भन्ने ठाउँमा मलाई के भन्छ अरे यो पेन टेस्ट गर्नलाई पर्मिसन छैन, त्यस कारणले गर्दा म यो गर्नेवाला छैन। तर हजुरले एउटा के गर्न मिल्छ भनेर देखाउँछु मात्र, बाटो मात्र देखाउँछु। यो जुन यहाँभित्र गएर म जब लगइन गर्छु यो युजर नेम र पासवर्ड पछि, यदि लगइन भयो भने मैले त्यो वर्डप्रेसमा के गर्न सक्छु भन्दाखेरि वर्डप्रेसमा थिमहरू अपलोड गर्न मिल्छ, वर्डप्रेसमा प्लगइनहरू अपलोड गर्न मिल्छ। तिनीहरू केमा हुन्छ? PHP मा हुन्छ। जब मैले कुनै पेजमा कुनै पनि सर्भरमा PHP राख्न सकेँ भने त्यो केसमा मैले के गर्न सकेँ? रिमोट कोड एक्जिक्युसन गर्न सकेँ। कुनै पनि हालतले मैले कुनै सर्भरमा PHP अपलोड गरिदिएँ र त्यो सर्भरले PHP सपोर्ट गर्छ र PHP युज गरिरहेछ भनेपछि र त्यो PHP लाई रेन्डर पनि गरिरहेछ भनेपछि अब यो वर्डप्रेसले चाहिँ रेन्डर सेन्डर यो सबै कन्डिसनहरू गर्छ, किनभने चाहिँ वर्डप्रेसले आफैले PHP चाहिएको हुन्छ, वर्डप्रेस आफै PHP मा लेखा हो। सो बेसिकली मैले वर्डप्रेसको कसैको युजर नेम र पासवर्ड थाहा पायो भने त्यो सर्भरमै चाहिँ एक्सेस पाउन सके। यति कुरा बुझ्नुभयो। अब डर्किङ चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ र यो डर्किङ बग बाउन्टीमा किन चाहिँदो रहेछ र त्यसपछि यस्तै लगइन पोर्टलहरू यस्तै गरी हामीले यो यस्तै चिजहरू निकालेर गर्न सक्यो। र साइट भन्ने एउटा स्पेसिफिक उदेर हामीले जुन स्पेसिफिक कम्पनी अथवा अर्गनाइजेसन अथवा जेलाई पनि हामीले डोमेनलाई जुन टार्गेट अथवा जे पनि छ त्यसलाई हामीले यसरी गुगल डर्कबाटै फेरि रेस्ट्रिक्ट गरेर त्यति ठाउँमा के लिकेज छ भने त्यसलाई एक्सप्लिसिटली मेन्सन गरेर त्यो गर्न सक्छौँ है। अब त्यही यो हेर्नुहुन्छ भने इन युआरएल भनेर छ। यहाँ इन युआरएल भनेको वर्डप्रेसमा अपलोड भएकोहरूलाई खोज्दो रहेछ। यसले एक्सटेन्सन के हेर्दो रहेछ? यसले TXT एक्सटेन्सन हेर्दो रहेछ। युजर नेम र पासवर्डलाई खोज्दो रहेछ यसले। अनि यो दुईटा हाइफन यो दुईटा डबल कोड भित्र पर्ने भनेको चाहिँ हजुरको ठ्याक्कै यही शब्द खोज भनेको यसले। हजुरको यो डर्किङमा हेर्नुहुन्छ भने मैले गुगलमा गएर यसरी एउटा कुनै किवर्ड जस्तै म्याङ्गो भनेर यस्तो गरे भने यसले ठ्याक्कै यसरी स्मल लेटरमा म्याङ्गो भएको जुन छ नि, अथवा मैले A1 B2 C3 D4 भनेर यसरी गरे भने ठ्याक्कै यही शब्द भएको चिजहरू यसले फिल्टर गरेर दिन्छ कि अब मैले यही चिजलाई यसरी सर्च गरेँ भने यस्तो रिजल्ट नआइदिन सक्छ। यो केसमा चाहिँ यो अलि स्पेसिफिक चिजै भएर हो, अलि A1 B2 अलि त्यस्तो नगर्ने चिज भएर हो। तर डबल कोड भित्र जब केही चिज हुन्छ गुगलले के खोज्छ? ठ्याक्कै यही शब्दलाई खोज्छ गुगलले। त्यही भएर युजर नेम र पासवर्डलाई टेक्स्ट फाइलभित्र ठ्याक्कै युजर नेम र पासवर्ड फाइल भएको टेक्स्ट फाइल एक्सटेन्सन भएको WP कन्टेन्ट्स अपलोड्स भन्ने यो URL मा भएको र पासवर्ड अथवा PWD अथवा PU भनेर यो भनेको अर हो है। अनि यो तीनटा हो अनि यो एन्ड भइहाल्यो। यस्तोलाई खोज भनेको अनि यसले खोजेर दियो मलाई। सो गुगल डर्किङको बारेमा अब हजुरले चाहनुहुन्छ भने अब गुगल डर्किङको मैले पछितिर कभर गरिदिन्छु। सो गुगल डर्किङ त्यसरी नै गर्दा हुन्छ। 8 अब एकैछिनमा 8 बज्ने, 4 बजेपछि 8 बज्छ। 8 देखि 9 सम्म चाहिँ हाम्रो डिनर टाइम हुन्छ है। र त्यसपछि हामीले अहिलेसम्म थुप्रै कुराहरू बुझियो। यसो बेर हामी ब्रेक लिन्छौँ है। अब यसो बेर हामी पज गरौँ। किन भन्दाखेरि यसो बेर हामी पज किन गर्छौँ भन्दाखेरि मैले लगातार सेसन दिन्छु र हजुरको अब कस्तो हुनसक्छ भन्दाखेरि लगातार सेसन दिने बेलामा मैले यहाँ टर्म्स एन्ड कन्डिसनमा पोमोडोरो टाइम टेबल युज गरिन्छ त भनिन्थ्यो, तर आज यो सेसन 20 मिनट ढिलो सुरु भएको कारणले गर्दा र मलाई 20 मिनट ढिलो सुरु गर्नुको पछाडि पनि अलि थुप्रै नै अब्स्ट्याकलहरू आइरहेको थियो र त्यसले थुप्रै चिजहरूले गर्दाखेरि मैले सिधा सुरु गर्न नसके हो। त्यही भएर चाहिँ मैले आज पोमोडोरोलाई पनि फलो गर्न सकेन। भोलिबाट चाहिँ मैले सकेको पोमोडोरोलाई सब फलो गर्छु। पोमोडोरोले के गर्छ भन्दाखेरि बेसिकली हजुरको प्रोडक्टिभिटी अथवा ग्रास्पिङ गर्ने बेलामा चाहिँ हेल्प गर्छ के कन्सेप्टहरुमा। किन भन्दाखेरि मैले कतिपय अब कि त एनीवेज 8 देखि 9 सम्म हाम्रो डिनर टाइम हो। अहिले नै ब्रेक डिक्लेयर गर्दा हुन्छ। हामी 9 बजेतिर आइन्छ अनि 9 बजेतिर आउँदै गरौँ र त्यस्तै गर्दा हुन्छ। अब त्यति बेरसम्म कसैलाई के डाउट छ भने सोध्दा हुन्छ है, अहिले नगइकिन। र अब मैले अब सेसनमै हुनुहुन्छ, मैले अब केही क्वेसन गर्छु। अहिलेसम्म मैले भने जतिमा केही न केही डाउट आउने अथवा मेरो डेलिभरीमा कतै केही भएको जस्तो अथवा मैले भनेको कुरा हजुरले नबुझ्ने त्यस्तो केही भएको छ? कोही छ भने भनिहाल्नु है।
भनेको मैले मेन्टरिङ चाहिँ ठिकसँग गरेछु कि नै भनेर क्वेसन गरे हजुरले इन्डाइरेक्टली सोधेको त्यही चिजले अब डाइरेक्टली सोध्छु मेरो मेन्टरिङ ठिक छ कि नै भनेर सोधेको हजुरहरूलाई ओके थ्याङ्क यू जस मैले भनेको कुराहरू हजुरले बुझ्नु भएको छ र मैले जुन पोइन्टहरू जुन जता जता लग्न खोजेछु र इन्फर्मेटिभ पनि गराउन खोजेछु त्यो सबै चिजहरू बुझ्नु भएको छ नि होइन हस् ल ठिक छ त्यसरी मैले कन्टिन्यू गर्दा हुन्छ आज 20 मिनट ढिलो आएको भनेर 20 मिनट ढिलो जाने हो क्या डिनर गर्न कि डिनर तयार भएको छैन भएको छैन अझै मलाई त कस्तो भोक लागिसक्यो आमा त अब 10 ए अनि अबुई what ओके यो सरी एउटा म सोध्न थियो कि यो फाइल इन्क्लुजन र डिरेक्टरी ट्राभर्सलमा चाहिँ यो 1-2 मिनट यसो डिफरेन्स हुन्छ नि के को यो फाइल इन्क्लुजन यो भर्खर टपिक बाहिर भयो असम अब असम फाइल इन्क्लुजन र डाइरेक्टरी ट्राभर्सलमा फरक के छ है त फाइल इन्क्लुजन भनेको PHP मा एउटा फंक्सन छ इन्क्लुड र रिक्वायर भन्ने एउटा फंक्सन हुन्छ W3 स्कुल खोल्दैन म PHP कै डकुमेन्टेसन हेरौँ अनि यदि अब एकजना वेब डेभलपर दाइ हुनुहुन्थ्यो उहाँलाई मैले भनिदिन्छु यदि हजुरले सेक्युर कोड बनाउनु छ भने प्लिज W3 मा भएको W3 स्कुलमा भएको केही चिजलाई फलो नगर्नु है त्यहाँ एकदमै भलनरेबल कोडहरू छ PHP को कोडहरू एक्जाम्पलहरूमा युज गरिएको छ त्यहाँ फेरि तल जस्तै वार्निङहरू दिनुपर्छ नि यो कोड भलनरेबल हुन्छ भनेर अब मैले हेर्ने बुझ्ने बेलामा चाहिँ थिएन तर अब अहिले इन्ट्रोड्युस गरे भने अब यसले सिक्युरिटी रिस्कहरू इन्ट्रोड्युस गर्न सक्छ भने अहिले W3 स्कुलमा लगाएको छ भने त्यो अलगै कुरा हो तर चाहिँ W3 स्कुलले चाहिँ मैले त्यसरी फलो गर्न चाहिँ रेकमेन्ड गर्दैन है त्यहाँ एकदमै भलनरेबल कोडहरू छ एकदमै बिगनर फ्रेन्डली छ तर भलनरेबल कोडहरू छ सो यहाँ इन्क्लुड भनेर हेर्नुहुन्छ भने यसको डकुमेन्टेसनबाट है असम जस्तै यहाँ हेर्नुहुन्छ भने बेसिक इन्क्लुडको एक्जाम्पल हेर्नुहुन्छ भने यहाँ यो vars.php भन्ने एउटा अलग्गै PHP फाइल यो एउटा फाइल हो यो अर्को फाइल हो यो दुईटा अलग अलग फाइल हो यो vars.php मा के छ भेरिएबलहरू छ $color इक्वल्स ग्रीन $fruit इक्वल्स एप्पल है दुईटा भेरिएबल डिक्लेयर गरेछ अब यदि हजुर प्रोग्रामर हो भने हजुरलाई यति कुरा थाहा छ यो चिजलाई हामीले बाहिरबाट एक्सेस गर्न सक्दैनौँ यो भेरिएबल यो स्पेसिफिक फाइलमा डिक्लेयर भएको जबसम्म मैले यही चिजलाई इन्क्लुड गर्छ अब इम्पोर्ट नगरेसम्म यसलाई त्यो उतातिर लग्न सकेन है अब के हुन्छ यसले के गर्छ इको अ कलर अ फ्रुट गर्यो यसले अनि यसको रिजल्ट के आउँछ ए मात्र आउँछ अब यसले के गर्यो इन्क्लुड गर्यो इन्क्लुड vars.php गर्यो जसले यो vars.php लाई इम्पोर्ट गर्यो अथवा इन्क्लुड गर्यो त्यसपछि के भयो यो दुईटा कोड यसमा रन भइदियो यो एउटा लाइनले गर्दाखेरि यो दुईटा लाइन यहाँ बिचमा रन भइदियो र अब यहाँ हेर्नुहुन्छ नि इको $color र $fruit गरेछ यसपालि रेस्पोन्स आछ अब इन्क्लुड के गर्दो रहेछ बुझ्नु भयो नि अब फाइल इन्क्लुजन भयो यो अब इन्क्लुडले हजुरको PHP कोड पनि रन गर्दो रहेछ हो अब हजुरले इन्क्लुडबाट PHP इन्क्लुड भनेर PHP मात्रै इन्क्लुड गर्नुपर्छ भन्ने पनि छैन हजुरले इन्क्लुड भनेर एउटा टेक्स्ट फाइलले नै इन्क्लुड गर्दा हुन्छ है अब हजुरको यो इन्क्लुड प्यारामिटरलाई मैले कसरी पनि एक्सेस गर्न सक्छु भने है इन्क्लुड अथवा यो के भन्छ अरे या इन्क्लुडै भन्दा हुन्छ इन्क्लुड अथवा इन्क्लुड _once भन्ने नि हुन्छ त्यो दुईटा सिमिलर फंक्सन हो र इन्क्लुड भन्ने यो हेर्नुहुन्छ भने vars.php भयो यो vars.php मा यसले एक्जिक्युट गर्ने काम गरिदियो भनेपछि के भयो जब मैले कुनै चिजलाई कुनै PHP लाई इन्क्लुड गर्छु अथवा जुन पनि चिज PHP ले के गर्छ भन्दाखेरि हजुरको यति चिज हेर्छ है हजुरको यहाँ कहाँ गयो अघिनेको व्हाइट बोर्ड हजुरको PHP ले के हेर्छ भन्दाखेरि PHP र हो यो PHP ले जहिले पनि यो देख्छ नि यसले अरु केही पनि सोच्दैन यसभित्र जे कोड छ यसलाई सिधै केही नसोचे एक्जिक्युट गरिदिन्छ अब कम्प्युटर हो सोच्ने कुरो आएन है यसले के गरिदिन्छ सिधै एक्जिक्युट गरिदिन्छ अब फाइल इन्क्लुड भइराछ यसमा अनि इन्क्लुड भनेर मैले टेक्स्ट फाइलले पनि इन्क्लुड गर्न सकिरा हुन्छु अब मानौं कि एउटा भल्नरेबिलिटी छ है
ए स्पेलिङ मिस्टेक पो भएको रहेछ, म खङ्ग्रङै गरेको। कसले मेरो सब डोमेन लेखिदिएछ भनेर। के भन्छ डोमेन। लुकाएर राख्नुपर्छ कि अझै। भलरेबल एप्लिकेसन हो, फेरि यता भित्र आयो भने कसैले फेरि मेरो सर्भरमा यताउता गरिदिनु भएको छैन। सो इन्क्लुजनको कुरा आयो। इन्सेक्योर डिसिरियलाइजेसन भयो, ब्रोकन इन्जेक्सन, एलड्याप इन्जेक्सनहरू भयो, एक्सएक्सीहरू भयो। अनि यहाँ हामीले यो मल्टिलिडीलाई पनि युज गरिन्छ है। यो सेसनको के भन्छ अरे, आजको इन्ट्रोडक्टरी एकदमै इन्ट्रोडक्टरी सेसन हो। जब हामी ओएसमा जब अट्याक गरिन्छ त्यति बेलामा हामीले यही सफ्टवेयरलाई नै ह्याक गर्दै सिक्ने हो है। अब यहाँ मैले पिएचपीको इन्क्लुड कता छ कि, इन्क्लुड यहाँ छ, यही त छ नि इन्क्लुड हो। यहाँ पेज भनेर युजर इन्फो डट पिएचपी भन्ने छ, यहाँ जुम गर्न नमिल्दो रहेछ। मैले हजुरलाई यो लिङ्क कपी गरेर पठाइदिन्छु है। अब यसमा युजर डट इन्फोको साटो मैले के गर्छु भन्दाखेरि यसलाई डट डट स्ल्यास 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 10-15वटा लगभग 15-20वटा डट डट स्ल्यास लगाएर स्ल्यास इटिसी स्ल्यास पासवर्ड गराइदिन्छु। यस। सो अब मैले यसलाई यहाँ लग्छु, यहाँ लगेर पेज प्यारामिटरमा मैले पेस्ट गरिदिन्छु, एन्टर गर्छु। के गर्यो यसले, राम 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 एउटा फाइल एक्सेस गरेर दियो यसले। तर यसले यसको सोर्स कोड खोलेर हेर्ने हो भने यसले इन्क्लुड भन्ने फङ्सन युज गरिरहेछ के। अब यो इन्क्लुड भन्ने फङ्सन त अलिअलि भयो होइन। अब मैले यो सर्भरमा कुनै पनि तरिकाले है, कुनै पनि हिसाबले मैले कुनै फाइल अपलोड गर्न सकेँ भने, अथवा फाइललाई राइट गर्न सकेँ भने, अथवा मैले लग फाइल पोइजनिङ भन्ने हुन्छ एउटा एक्सप्लोइटेसन टेक्निक छ जुन मैले पछितिर कभर गर्छु। अहिलेलाई अब अचानक आएर सिधै सिधै हजुरलाई झ्याप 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 एकदमै एडभान्स चिजहरू दिने कुरा आएन। हामी स्लोली लग फाइल पोइजनिङतिर पनि जान्छौँ यदि अब सबै चिजले फेभर गर्यो भने। यो लग फाइल पोइजनिङ रिलेटेडको अब यदि कुनै पनि हिसाबले मैले त्यहाँ पिएचपी हो यो छ नि, यो कन्टेन्टको साटो मैले त्यहाँ यस्तो कोड पठाउन सकेँ भने है, अनि बिचमा मैले के गर्न सकेँ, बिचमा मैले यो पिएचपी कोड मैले लेखेर पठाइदिएँ भने हो, यहाँ यसले के गरिदिन्छ भन्दाखेरि एकछिन यो एलएफआईमा भल्नरेबल रहेछ, आरएफआईमा भल्नरेबल छ किन हेर्छु है। डेमो http yes:/demo.tstfire.net हेरौँ है आरएफआईमा भल्नरेबल छ कि नै। आरएफआईमा चाहिँ भल्नरेबल रहेनछ। आरएफआईमा भल्नरेबल भएको बेलामा यसले के गर्छ भन्दाखेरि यसले एलएफआई को फुल फर्म के भयो, लोकल फाइल इन्क्लुजन। आरएफआई को फुल फर्म के भयो, रिमोट फाइल इन्क्लुजन। यसले बाहिरको वेबसाइट अथवा बाहिरको फाइललाई इन्क्लुड गरिदिन्छ। यो त झन् क्रिटिकल हो। यो भनेको त्यो मैले त्यो सर्भरसम्म राइट गर्नेसम्म पनि सोचेर बस्नु परेन के। सिधै मैले बाहिर हिट हान्दिएँ भने बाहिरकै मैले अब मेरो आफ्नो अट्याकर सर्भरमा मानव 000 वेब होस्टमा गएर एउटा जेपाती पिएचपी फाइल गराएर त्यो पिएचपी फाइल मैले सर्भ गरिदिएँ, अनि यहाँ आएर मैले त्यो फाइलले मैले राखिदिएँ भनेपछि त्यो पेजले त्यो पिएचपी कोड एक्जिक्युट गर्ने भयो। वा मैले त्यहाँ सर्भरमा भएको कुनै एउटा हिसाबले लग फाइल पोइजन गरेर अथवा कुनै फाइलले पोइजन गरेर अथवा कुनै पनि हिसाबले मैले यति भाग मैले अघि नै यहाँ व्हाइट बोर्डमा देखाए जस्तै यति भाग यसको साटो मैले shell_exec त्यसपछि यस्तो गरेर मैले नेटक्याट अनि अट्याकरको सर्भर मानव 1.1.1.1 हो। यसपछि मैले पोर्ट नम्बर 13373 लगाउँछु अनि त्यसपछि -e/bin/bash भन्ने यसरी लगाइदिन्छु मैले। यो कोडलाई मैले कसरी पनि यो चिजलाई मैले कसरी पनि यहाँ मैले डिस्प्ले अघि नै पासवर्ड डिस्प्ले भएको थियो नि, ब्याक गरेर ब्याकमा छ होला यहीँ कतै, यो पासवर्ड डिस्प्ले भएको थियो नि, त्यस्तै गरी यो डिस्प्ले हुने तरिकाले हो यसलाई मैले पठाइदिएँ भने त्यो केसमा यसले के गरिदिन्छ भन्दाखेरि यसले अट्याकर सर्भरमा नेटक्याटको थ्रुबाट पोर्ट ओके वाटेभर यो यति पोर्ट नम्बरमा bin.bash भन्ने एउटा प्रोसेसलाई एक्जिक्युट गरिदिन्छ, जसले गर्दा हजुरले त्यो सर्भरमा एउटा सेल पाउनुहुन्छ, यस्तै टर्मिनल पाउनुहुन्छ हजुरले। हो यस्तो कसरी भन्दाखेरि एउटा यति कोडलाई मैले
कसो कसो गरी यो इन्क्लुड गर्ने, यो इन्क्लुजनमा मैले कसो कसो गरी यहाँबाट इनपुट दिएर यता डिस्प्ले गरिदिनु पर्यो। यहाँ डिस्प्लेमा त आउँदैन त्यो अभियसली होइन, तर त्यहाँ कसो कसो गरी यहाँ मैले ल्याउन सकेँ भने त्यसबाट मैले रिमोट कोड एक्जिक्युसनसम्म मैले लग्न सकेँ कि एलएफआईले। तर अब प्याथ ट्राभर्जलको केसमा के हुन्छ भन्दाखेरि मैले भित्रको फाइलहरूलाई मात्र पढ्न सक्छु के। जस्तै मैले अस्ति नै सिटिएफ च्यालेन्ज होस्ट गराएको थिएँ, होइन त्यसको एक्जाम्पल दिनु मिल्दैन, यसको एक्जाम्पल दिनु मिल्छ। एउटा गिटअपमा मैले पेन्टेस्ट नेपालमा पनि एउटा सानो च्यालेन्ज सिटिएफ च्यालेन्ज गराएको थिएँ हो। यसमा चाहिँ यो प्याथ ट्राभर्जलमा भल्नरेबल छ, किनभने यो पाइथनमा छ है। अब यो प्याथ ट्राभर्जलमा भल्नरेबल भएको कारणले गर्दाखेरि मैले यो इन्टरनल फाइललाई पढ्न मात्र सकेँ के। अब यसलाई मैले आरसीसम्म लग्न सकेन। अब मैले इन्टरनल फाइलै पढेर एसएसएच कीहरू पढिदिएँ भने अब फेरि त्यो सर्भरमा मैले अब एसएसएच हान्न सकेँ, प्राइभेट कीहरू पढिदिएँ भने एसएसएच को नभए अब युज केसमा हेर्ने हो भने भित्रको सर्भरको फाइलहरू मात्रै हेर्न सकेँ मैले प्याथ ट्राभर्जलबाट। तर एलएफआईको केसमा मैले त्यसलाई एक्सटेन्ड गरेर पिएचपीलाई एब्युज गरेर मैले यो यस्तो टाइपको कोडलाई मैले एउटा गराएर मैले आरसीसम्म त्यसलाई एस्केलेट गर्न सकेँ। सो दुईटाको डिफरेन्स थियो। अरू कुनै डाउट? के छ सेसन? म साँच्चै भनेको लास्टै भोक लाग्यो मलाई। डाउट छ भने सोध्दा हुन्छ। छैन, अब त ब्रेक लिँदा हुन्छ। या स्योर। 8-9 भए रहेछ। ल है त, म अब ब्रेक लिएर गएँ। ओके, लेट्स टेक अ ब्रेक है। अब 9 बजे नै हाम त या 20 मिनेट उता नगरौँ। ओके, म पनि उता सबैजना डिनर गरिसक्नु भयो हो? कोही डिनर नगरेको हुनुहुन्न? कोही पनि? मैले 5 बजे बसेर हान्दै। अबुई एकजना हुनुहुँदो रहेछ। फेरि काटेखेर सुरु के हो त्यो? अब फेरि कतिखेर सुरु हुन्छ सेसन? यो सेसन चाहिँ अब एज पर मेरो त्यो अग्रिमेन्ट सेसन सुरु हुने टाइम भनेको 9 बजे हो के। तर यदि हजुरहरू तयार हुनुहुन्छ र म पनि चाँडो आउन सक्यो भने चाँडो सेसन सुरु गर्दा पनि भयो, नो वरिज। या टाइम ओके, यो नि भयो। बट अग्रिड टाइम अनुसार नै गरौँ, बिकज कतिजना लिभ गरिसकेका त्यो 9 AM मै आउँछ, फेरि छुट्न सक्छ। अनि सेसनको टेन्सन नलिनुहोस्, सेसन म कन्टिन्यू गरेर जान्छु। लिभ गरे पनि यही रुममै ओपनै भएर आउँछ।